सुरुमा तपाईहरुलाई हाम्रो अहिले रेडियोले के काम गरिराखेको छ र हाम्रो अवस्था कस्तो छ भन्ने बारेमा म संक्षिप्तमा जानकारी गराउँछु। खास गरी 2066 साल भदौ 20 गते हामीले रेडियो प्रसारण सुरु गरेदेखि यो 11 वर्ष पार गरिसकेका छौं। एउटा नजानिदो समय भनौं पत्रकारितामै लागिरहेको समयमा रेडियोको आवश्यकता महसुस भए पछाडि सुरु गरिएको रेडियो हामीले खास गरी कसरी केही समय त हामीलाई आर्थिक लगायत अरु जनशक्ति अरु कुराहरुमा पनि हामी केही समयहरुमा लिनु पर्यो र त्यो सँगसँगै यी सबै कठिनाइहरुका बावजुद पनि खास गरी स्थानीय स्तरका आवाजहरु खास गरी किसानहरुका आवाज विहीनहरुका आवाज र यो क्षेत्रमा हुने गरेका गतिविधिहरुलाई हामीले हाम्रो कार्यक्रममा हाम्रा अरु सामग्रीहरुमा हामीले समेट्दै लिएर गयौं। सूचनाको भोकलाई पूरा गर्नुका साथसाथै उनीहरुको दैनिक जीवनयापनसँग जोडिएका कुरालाई हामीले कसरी सम्बोधन गर्न सकिन्छ भन्ने तरिकाले हामीले कार्यक्रम उत्पादन तथा प्रसारण गरिराखेका छौं र आजको हाम्रो छलफल चाहिँ खास गरी हामीले अझै हाम्रा कार्यक्रमहरुलाई स्थानीय स्तरसँग कसरी जोड्न सक्छौं, स्थानीय मानिसहरुको आवाज हामीले कसरी बोल्न सक्छौं। खास गरी यो क्षेत्रको सुरुवातको सञ्चार माध्यम हुनुका नाताले पनि हामीसँग केही थप जिम्मेवारीहरु छन्। ती जिम्मेवारीहरु हामीले पूरा गर्नुपर्छ र त्यो जिम्मेवारी पूरा गर्ने अभियानमा तपाईहरुको साथ सहयोग र तपाईहरुको भूमिका महत्त्वपूर्ण छ। यसमा हामी सबैले कसरी भूमिका खेल्न सक्छौं भन्ने बारेमा हाम्रो यो छलफल केन्द्रित हुन्छ भन्ने विश्वास हामीले लिएका छौं र हामी अहिले चाहिँ एउटा के भन्न सक्ने अवस्थामा पनि छौं भने खास गरी नेपाल सरकारले सुरु गरेको न्यूनतम पारिश्रमिक निर्धारणको सवाललाई पनि अब चाहिँ रेडियोले सम्बोधन गर्न सक्छ है। हामी स्थानीय स्तरमा चलेको रेडियो भए पनि अब चाहिँ हामी त्यो अवस्थामा छौं है भन्न सक्ने अवस्थामा पनि हामी पुगेका छौं। भन्नुको अर्थ हामी त्यहाँ जति जनशक्तिहरु छौं, हामी जतिले त्यहाँ श्रम र सिपको प्रयोग गरिराखेका छौं, कम्तीमा त्यो श्रम र सिपसँग जोडिएर हाम्रो दहबात खाने कुरा पनि कम्तीमा सेक्युर छ है भन्ने कुरा पनि मैले तपाईहरुको बीचमा त्यो अवस्थामा हामी पुगेका छौं भन्ने कुरा म यति निवेदन गर्छु। र खास गरी अब अलिकति म हामी स्थानीय स्तरको सञ्चार माध्यम हुनुका नाताले र हामीले स्थानीय स्तरमा सञ्चार माध्यमले कसरी काम गर्न सक्छौं र अझै महत्त्वपूर्ण भूमिका स्थानीय तहहरु र स्थानीय सरकारी गैर सरकारी संस्थाहरुसँगको समन्वय र खास गरी स्थानीय जनताहरुसँगको सम्बन्धलाई हामीले कसरी लैजान सक्छौं, खास गरी पत्रकारिताको हिसाबले त्यो विषयमा अलिकति छलफल गरौं भन्ने लागेको छ। मैले सुदर्शन सरबाट जान चाहे खास गरी यो सवालमा हाम्रो भूमिका के हुन सक्छ। कृषि रेडियो जो नेपालको एउटा मात्र एउटा यस्तो रेडियो हो जसले कृषि प्रधान देशमा पनि किसानको आवाज सुनिदैन, त्यही विडम्बनालाई सम्बोधन गर्नको निम्ति त्यसलाई नै मुख्य विषयवस्तु बनाएर आफ्नो कन्टेन्ट आफ्नो सामग्रीको प्राथमिकता क्षेत्र बनाएर एउटा रेडियो सुरु गरेको 11 वर्ष भयो। यसरी छुट्टै पहिचान बनाउने क्रममा एउटा संस्थाले 11 वर्षसम्म धेरै पापड पेल्नुपर्छ। एउटा नयाँ सोच नयाँ भिजनका साथ जुन यहाँले एउटा इनिसिएटिभ लिनुभयो, जुन पहल कदमी लिनुभयो, 11 वर्ष पुरा गरेको अवसरमा म यहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। निश्चय पनि सामुदायिक रेडियो स्थापनाका महत्त्वपूर्ण सन्दर्भहरू छन्। संसारमा मिडियाहरू धेरै छन्। सुरुमा सामुदायिक रेडियोको स्थापना भएको होइन, सुरुमा अन्य रेडियोहरूको स्थापना भएको हो। खास गरी सरकारी रेडियो र कमर्सियल रेडियोहरूको विकल्पको रूपमा सामुदायिक रेडियोहरू स्थापना भएका हुन्। हामी समुदाय भन्नासाथ समाजशास्त्रीय दृष्टिकोणले कुनै पनि ग्रुपमा रहेका मानिसहरू जो एक अर्कासँग अन्तर्क्रियामा छन् उनीहरू भनेका समुदाय हुन्। सामुदायिक रेडियोले समुदायलाई नै आफ्नो प्रस्थान बिन्दु बनाएर समुदायलाई नै आफ्नो अन्तर्क्रियाको एउटा उद्देश्य बनाएर एउटा कार्यक्षेत्र बनाएर काम गरिरहेको हुन्छ। त्यसरी हेर्दाखेरि कुनै निश्चित क्षेत्रमा कुनै एउटा निश्चित भूगोलमा रहेका समुदायहरू त्यसमा पनि खास गरी कुनै एउटा निश्चित उद्देश्यमा बाँधिएका समुदायको भावनालाई, उनीहरूको पीडालाई, उनीहरूको उद्देश्यलाई, उनीहरूको दिनचर्यालाई सम्बोधन गर्ने गरी कृषि रेडियोले जसरी आफ्नो अभियान सुरु गर्यो, यो सामुदायिक रेडियोको विकास क्रममा नै एउटा महत्त्वपूर्ण एउटा इट्टा थपेको छ जस्तो मलाई लाग्छ। किनभने हामीले सामुदायिक रेडियोको नारा लगाइराखेका छौँ, तर हामी सामुदायिक रेडियो हो कि होइन भनेर कसैले प्रश्न गर्दाखेरि हामीले गर्वका साथ हामी सामुदायिक रेडियो हो भनेर भन्न सक्ने रेडियोहरू नेपालमा एकदम कम छन्। छँदै छैनन् भन्ने होइन, एकदम कम छन्। 1000-2000 वार्डसम्मको तपाईको चाहिँ अनुमति लिएर डाँडामा टावर राखेर हामी यति लाख जनतालाई सुनाउँछौँ भनेर कमर्सियल रेडियोले जसरी प्रतिबन्धित विज्ञापनहरू बजाएर हैन
सामुदायिक रेडियोको सुविधा पनि प्रिभिलेज पनि लिइराख्ने प्लस कमर्सियल रेडियोको अभ्यास क्षेत्रभित्र हस्तक्षेप पनि गरिराख्ने जुन चरित्रबाट हामी बुझिराखेका थियौँ, कृषि रेडियोले त्यसलाई क्रमभङ्ग गरेर सामुदायिक रेडियो यस्तो हुनुपर्छ भन्ने एउटा विशिष्ट सन्देश दिएको सन्दर्भलाई म यहाँ उल्लेख गर्न चाहन्छु। खास गरी विकासको कुरा, समुदायको कुरा, मानव सभ्यताको कुरा गरिराख्दाखेरि हामीले संसारको केही कन्टेक्स्टहरू हेर्नुपर्छ। संसारमा विकासका धेरै मोडेलहरू भए, ती मोडेलहरू ठिक भएनन्। जसरी दोस्रो विश्वयुद्ध पछाडि अमेरिकी राष्ट्रपति हेनरी ट्रुम्यानले 1949 तिर उनले संसारका राष्ट्रहरूलाई 3 भागमा विभाजित गरे, विकसित, अल्प विकसित र विकासोन्मुख राष्ट्र भनेर। अनि उनीहरूले जसरी आफ्नो राष्ट्रहरूमा विकास गरे त्यसै गरी तेस्रो विश्वमा पनि विकास गर्नुपर्छ भनेर विकासका मोडलहरू थोपरे। ती मोडलहरू थोपर्ने क्रममा 1 दशक, 2 दशक, 3 दशक जाँदाखेरि पनि तेस्रो विश्वका राष्ट्रहरूमा खासै गरी विकास हुन सकेन। त्यहाँका आवाजविहीन जनताहरूले विकासको मेन स्ट्रिमको बाटोमा हिँड्न पाएनन्, उनीहरू सधैँ पछाडि परे। त्यसपछि विकासको अर्को एउटा आयामको बारेमा छलफल भयो, त्यो भनेको सहभागितामूलक विकास हुनुपर्छ। त्यो सँगसँगै लोकतन्त्रको मोडेलको बारेमा पनि चर्चा भयो, त्यो भनेको पार्टिसिपेटरी डेमोक्रेसी हुनुपर्छ अथवा सहभागितामूलक लोकतन्त्र हुनुपर्छ। यही सहभागितामूलक लोकतन्त्रलाई कसरी कम्युनिकेट गर्ने, कसरी सञ्चार गर्ने भन्ने सन्दर्भमा सामुदायिक रेडियोको स्थापना भएको हुनाले हामीले यो अन्तर्राष्ट्रिय सन्दर्भलाई पनि यतिखेर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब सामुदायिक रेडियो भनेको एउटा निश्चित समुदायको आवाजलाई बुलन्द बनाउने रेडियो हो। अवधारणाको हिसाबले के भन्छ, सैद्धान्तिक हिसाबले के भन्छ भन्दा सामुदायिक रेडियोले आफू 10% बोल्नुपर्छ, 90% त्यो क्षेत्रका समुदायको भावनाको, आवाजको, उनीहरूको दिनचर्याको, उनीहरूको पीडाको, उनीहरूको समग्र विषयवस्तुको प्रतिनिधित्व गर्नुपर्छ भनेर छलफल बहस गर्ने गरिन्छ। त्यसैले गर्दा हामी कति गर्न सकिराखेका छौँ, सम्भवतः कृषि रेडियोले चाहिँ अलिक बढी छातीमा हात राखेर अलिकति गर्व गरेर यो कुरालाई दाबी गर्न सक्छ कि वी आर वर्किङ अन दिस, हामी यसमा काम गरिराखेका छौँ, हामी गर्व गर्न सक्छौँ। तर अझै पनि इनफ नहुन सक्छ। हामी पूर्णता भन्ने चिज चाहिँ सधैँभरि पछ्याइराख्नुपर्ने कुरा हो। जिन्दगीमा कहिले पनि पूर्णता प्राप्त गर्न सक्दैनौँ। त्यो हिसाबले हेर्दाखेरि अझै यसलाई कसरी समुदायमा आधारित बनाउने, तपाईँहरूको जुन थीमेटिक एरिया छ, कृषि छ, त्यसलाई चाहिँ कसरी कृषकहरूकै रेडियो हो, यो 2-4 जना अगुवा किसानहरूको कुरा मात्रै गर्ने होइन। एकजना सबै मार्क्सिस्ट साथीहरू हुनुहुन्छ, मार्क्सवादी साथीहरू हुनुहुन्छ, एकजना नियो मार्क्सिस्ट छन्, अल्थसर भन्ने फ्रेन्च नियो मार्क्सिस्ट। उनले के भन्छन् भने रेडियोहरू अथवा सामुदायिक रेडियोहरू र सम्पूर्ण सञ्चार माध्यमहरू जहिले पनि आवाजविहीनहरूको आवाज हो भनेर भन्छौँ, तर इतिहासमा यस्तो कहिले पनि भएको छैन। यसमा कतै सरकारी स्वार्थ हुन्छ, अहिले त स्थानीय तहसम्म सरकार छ, सरकारको स्वार्थ बोलिदिनु पर्ने एकातिर त्यो हस्तक्षेप हुन्छ भने अर्कोतिर कर्पोरेट क्षेत्रको हस्तक्षेप जुन छ। हामी पहिला भन्थ्यौँ पोलिटिक्स इन कमान्ड अथवा राजनीति जहिले नै कमान्डमा हुन्छ भनेर भन्थ्यौँ। अहिलेको विश्वमा राजनीति कमान्डमा छैन, कर्पोरेट सेक्टर चाहिँ कमान्डमा छ। व्यवसायीहरू, उद्योगपतिहरू पोलिटिक्स भन्दा पनि माथि भए भनेर गुनासोहरू हाम्रै नेताहरूले गरिराखेका छन्। यो अवस्थामा एकातिर राज्य पक्षबाट हुने हस्तक्षेप, अर्कोतिर कर्पोरेट क्षेत्रबाट हुने हस्तक्षेपबाट बचेर वास्तविक किसानको, वास्तविक आवाजविहीनहरूको आवाज, जसले फाटेका टोपी लाउँछन्, जसका पैताला फुटेका छन्, जसका हातमा ठेलाहरू निचोरिएका छन्, तर पनि सपना उनीहरूकै अँध्यारो छ, जिन्दगी उनीहरूकै अँध्यारो छ, उनीहरूकै छोराछोरीहरू यस्तो अँध्यारो सुरुङभित्र यात्रा गरिरहेका छन् जसको अन्त्य कहाँ हो भन्ने थाहा छैन र अन्तिममा एउटा उज्यालो प्रकाश पनि देख्न पाइरहेका छन्। ती वर्गलाई सम्बोधन गर्ने जुन रेडियोको यो स्थापना भयो, यसरी हेर्दाखेरि अब हामी के गर्न सक्छौँ भन्दाखेरि बढीभन्दा बढी दुईटै हस्तक्षेपबाट मुक्त भएर पब्लिकको स्वार्थ, तपाईँको समुदायको स्वार्थ, समुदायमा पनि धेरै प्रकारका मान्छे हुन्छन्, त्यसमा पनि किसानको स्वार्थलाई कसरी तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ, यसमा आगामी दिनमा ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। आजकल के भनिन्छ भने तपाईँ घरको नेतृत्व गर्दै हुनुहुन्छ भने तपाईँले ग्लोबल्ली हेर्नुपर्छ, संसारलाई बुझ्नुपर्छ भन्छ। घरको नेतृत्व गर्ने मान्छेले समाज बुझ्नुपर्छ, समाजको नेतृत्व गर्ने मान्छेले देश बुझ्नुपर्छ, देशको नेतृत्व गर्ने मान्छेले विश्व बुझ्नुपर्छ भन्छ। तर घरकै नेतृत्व गर्ने मान्छेले नि विश्व बुझ्यो भने खासै फरक पर्दैन, नबुझ्दाखेरि मात्रै फरक पर्ने। यसरी हेर्दा संसारभरि पनि केही समस्याहरू छन् जुन समस्याबाट हामी भाग्न सक्दैनौँ। खास गरी अहिले बौद्धिक जमातले 3वटा समस्या भनेर सूत्रबद्ध गरेको छ। पहिलो समस्या भनेको वातावरणीय समस्या। माननीय भूमि त्रिपाठी सरलाई उहाँको हजुरबाले जस्तो पृथ्वी सुम्पिनु भयो, जस्तो धादिङ सुम्पिएर जानुभयो, उहाँले उहाँका छोरा नातिलाई त्यस्तै सुन्दर शान्त हराभरा श्वास फेर्न लायक पृथ्वी हस्तान्तरण गरेर जान सक्नुहुन्छ कि सक्नुहुन्न? अनि मैले सक्छु कि सक्दिनँ मेरा छोरा नातिलाई? त्यो प्रश्न अहम छ। पछिल्ला अध्ययनहरूले, पछिल्ला वैज्ञानिक रिपोर्टहरूले के भनिराखेका छन् भने विश्व जलवायु परिवर्तनदेखि विभिन्न किसिमका
यो वातावरणीय समस्याहरूबाट गुजिरहेको छ, जसले गर्दा हामी छिटै नष्ट हुँदैछौँ। हरेक दिन 2वटा प्राणीहरू यो पृथ्वीबाट नष्ट हुँदैछ। बायोडाइभर्सिटी अथवा जैविक विविधता नष्ट हुँदैछ र मान्छे यो भनेको मान्छे पनि छिटो नष्ट हुने बाटो हामीले नै खनिराखेका छौँ, सबभन्दा बौद्धिक मान्छेले। त्यसकारण हाम्रो क्षेत्रमा रेडियोले आवाज उठाउँदा वातावरणीय संरक्षणका कुरालाई ध्यान दिएको छ कि छैन, दिगो विकासका अवधारणाहरूलाई पछ्याएको छ कि छैन, बाटो खन्दाखेरि इन्जिनियरहरू अथवा नीति निर्माताहरूले लिड गरिरहेछन् कि डोजर ड्राइभर अथवा चाहिँ जनप्रतिनिधिहरूको स्वार्थले लिड गरिराखेका छन् आदि इत्यादि पक्षहरूमा हाम्रा धान कसरी फलिरहेछन्, हाम्रा खेतीपाती कसरी भइराखेका छन्, हामीले पेस्टिसाइडहरू विषादीहरू मलहरू हाल्दाखेरि मानव जातिको सभ्यतालाई कसरी प्रभाव पारिरहेको छ, एउटा यो समस्या। दोस्रो समस्या भनेको राजनीतिक समस्या। आजकल दलहरू दल जस्ता छैनन्, आजकल पार्टीभित्र पद्धतिहरू छैन, विधिहरू छैन। संसारमै यो क्राइसिस छ। हामी अमेरिका हेर्न सक्छौँ, हामी ब्राजिल हेर्न सक्छौँ, सबैतिर पार्टी जस्ता छैनन्, नेता जस्ता छैन, कसलाई चलाइराखेको छ, सिद्धान्तहरू कता पुगेका छन्, आस्था आदर्शहरू कता पुगेका छन्, सपनाहरू कता पुगेका छन्, कसले नेतृत्व गरिरहेछ भन्ने कुरामा अलमल छ। त्यसकारण हामीले हाम्रो राजनीति स्थानीय तहमा कस्तो छ, जनताको आवाज बुलन्द गर्ने छ कि छैन, यी आदि इत्यादि कुरामा पनि यो चाहिँ राजनीतिक सङ्कट हो। यो सङ्कटलाई पनि हाम्रा रेडियोहरूले समाधान गर्नुपर्छ, किनभने कृषि एउटा आइसोलेटेड कुरा होइन। हामी अन्तरिक्षमा बसेर कृषिका कुरा मात्रै गर्न सक्दैनौँ। हामी यही समाजमा बस्ने हुनाले समाजका हरेक पेरिफेरी हरेक कुराहरूसँग जुन समस्याहरू जोडिएका हुन्छन् त्यसलाई सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ। तेस्रो भनेको समानुभूति अथवा इम्पथी क्राइसिस भन्छ। मान्छे बिचको सम्बन्धमा नि ह्रास आइरहेछ। पार्टीभित्र सम्बन्ध छैन, पार्टीभित्र गुटका प्रकार छन्, गुटभित्र देखिने जुङ्गा र नदेखिने जुङ्गाका स्वार्थहरू छन्, एउटै परिवारभित्र बोलचाल छैन, मान्छे बिचको सम्बन्धमा डिग्रेडेसन ह्रास आइरहेको छ। संसार कता जाँदैछ? वृद्ध बाबुआमालाई चाहिँ नि वृद्धाश्रमलाई राख्दैछौँ होइन, हामी मरेर जाने हाम्रो जिन्दगी, हामी यति धेरै इगो प्रब्लमहरू छन् मान्छे बिचमा, जसले गर्दाखेरि संसार चाहिँ क्षति उन्मुख छ। एटम बम एउटा मूर्ख मान्छेको हातमा छ, जसले स्विच दबायो भने संसार ध्वस्त हुन सक्छ। डाँडामा राखेर जिल्लाभरि कभरेज छ भनेर विज्ञापन लिने मोडेलमा भन्दा हामी एउटाले कृषिको कुरालाई गर्यो, अर्कोले यातायातको कुरालाई गर्यो, अर्कोले चाहिँ विकासका कुरालाई चाहिँ फोकस गर्यो, अर्कोले टुरिज्मको कुरालाई गर्यो, अर्कोले इन्भाइरोमेन्टको कुरालाई गर्यो, अर्कोले मौसमका कुरा गर्न सक्ला। के हुन्छ हाम्रो चाहिँ यहाँ नीति निर्माण तहका आदरणीय माननीय जो पनि हुनुहुन्छ, जो पोलिसी इन्टरभेन्सन गर्नुहुन्छ, त्यो ढङ्गले छलफल बहस अगाडि लान सक्यो भने वास्तविक हिसाबले सामुदायिक रेडियोले आफ्नो चरित्रलाई स्थापित गर्न सक्छ, आफ्नो पहिचानलाई स्थापित गर्न सक्छ र समाजको विकासमा प्रगतिशील भूमिका निर्वाह गर्दै सामाजिक संवादलाई घनत्वपूर्ण बनाउँदै मानवीय हितलाई प्राथमिकता राखेर अगाडि बढ्न सक्छ। वेदव्यासले भनेका छन्, अष्टादश पुराणेषु व्यासस्य कथनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। अब हाम्रो अन्तिममा भनेको मानवीय हित नै हो, मानवीय स्वार्थ नै हो। तपाईँ भौतिकवादी दृष्टिकोणले हेर्नुहोस् अथवा अध्यात्मवादी दृष्टिकोणले हाम्रा वरिपरि बस्ने हामी जस्तै मान्छे, हामी जस्तै अनुहारहरू, हामी मात्रै होइन। अहिले मैले इन्भाइरोमेन्टल क्राइसिसको कुरा जे गरेँ, अब हाम्रा किरा फट्याङ्ग्राहरूलाई पनि हामीले माया गर्नुपर्ने बेला आएको छ। हाम्रा रुखपात अनि यो ढुङ्गा माटोलाई पनि माया गर्नुपर्ने बेला आएको छ। त्यो एप्रोच संसारमा विकसित हुँदैछ, किनभने पृथ्वी रहेन भने हामी बाँच्न सक्दैनौँ। आदि विषयवस्तुमा फोकस गरेर सामुदायिक रेडियोले अगाडि बढ्न सकोस्। कृषि रेडियोलाई म पुनः धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनमा सहकार्यको लागि तयार रहेको, प्रतिबद्ध रहेको प्रतिबद्धता पनि व्यक्त गर्दै पुनः भनाइ चाहिँ भनाइ पनि गर्न चाहन्छु। मलाई के लाग्छ भने आज हामी यो कृषि रेडियोले जुन खालका सन्देशहरू समाजमा लगेका छ असाध्यै प्रशंसनीय र सराहनीय रूपमा अगाडि बढे मैले महसुस गरेका छु। म शिक्षा क्षेत्रमा लामो समय काम गरेको एउटा शिक्षकको हिसाबले यो कार्यक्रम अझै पनि शैक्षिक क्षेत्रमा चाहिँ त्यति धेरै जान सकेको छैन। विद्यार्थीहरूले गरेका कामका रचनात्मक कुराहरूलाई पनि लिएर जाने, विद्यार्थीहरूलाई पनि लिएर सँगसँगै शिक्षक र विद्यार्थीहरूको बिचमा पनि त्यो सहकार्य गरेर अझै परिष्कृत ढङ्गले नयाँ कुराहरूको चाहिँ खोज अनुसन्धानका कुराहरूलाई पनि यसले अगाडि बढाउन मैले जरुरी देखेको छु। र विशेष गरी यो सफलताका कथाहरू वास्तवमा धादिङकै यो विभिन्न ठाउँमा भएका कृषकहरूले पाएका सफलता र गरेका कामहरूको प्रचार प्रसार गर्ने
र त्यसबाट एउटा किसानले अर्को किसानलाई बुझाउन सक्ने त्यस्ता खालका प्रोग्रामहरूमा पनि यसले लाग्न जरुरी छ। विदेश गएर आएका कतिपय मान्छेहरू पनि यहाँ यो कृषि सेक्टरमा लागेर अहिले एकदमै त्यो नयाँ ढङ्गका कामहरू गरिराखेका छन् र धेरै किसानहरू अझै पनि त्यस्ता कुराहरूबाट चाहिँ जानकारी नपाएर गर्न सकिने कामहरू पनि गरेका छैनन् र यो कृषि रेडियोले यसलाई पनि अलि विशेष रूपमा ध्यान दिनुपर्ला भन्ने मैले जस्तो असाध्यै चाहिँ त्यो गाह्रो हुने अनि त्यो नजिक बस्दा त्यसलाई हेर्दाखेरि पनि समस्या हुने भन्ने खालको एउटा अवस्था आएको छ र यसलाई चाहिँ रेडियोले प्रचार गरेर यसलाई त्यस्ता खालका प्रोग्रामहरू चलाएर कतिपय चेतनामूलक कार्यक्रमहरू पनि अब रेडियो मार्फत पनि दिने र अनलाइन रेडियो मार्फत चलाएका पत्रकार मित्रहरूले अनलाइन मार्फत पनि दिनुपर्ने जरुरी मैले देखेको छु। हामी असाध्यै धेरै त्यो चाहिँ प्रेम भातृत्व सद्भावमा हिँड्ने मान्छेहरू अहिले एउटा र अर्कोको दूरी टाढा गर्नुपर्ने धेरै टाढा गर्नुपर्ने एकातिर छ भने अब भावनात्मक रूपमै पनि कतिपय कुराहरू चाहिँ टाढा हुँदै जाने र यसले गर्दा हामी कुन बाटोतर्फ धकेलिँदैछौँ। एउटा मान्छेलाई कोरोना पोजिटिभ भएर मरेको हुन्छ, उसको ज्यान जान्छ र त्यो परिवारमा अब भेट्न जाने मान्छे पनि अभाव हुने अनि त्यसपछि लोकल गभर्मेन्टहरूले आइसोलेसन सेन्टर बनाउँदाखेरि हामी आइसोलेसन सेन्टर बनाउन पनि दिनु हुँदैन भन्ने हुलहुज्जत गर्ने र अनि त्योभन्दा पछाडि हामीलाई लिएर गएर हामीलाई त्यस्तो हुँदा त्यो आइसोलेसन सेन्टर चाहिँ हामी बस्ने ठाउँ चाहिँ कहाँ त यो कुरा पनि यो हामीले चाहिँ थोरै पनि एउटा कमन सेन्स राख्न नसक्ने हिसाबले समाज गइराखेको छ। त्यसै कारणले यस्ता कुराहरूलाई अब यो हामीले पनि प्रचार गरेर त्यसो होइन अब यो यस्ता आइसोलेसन सेन्टरहरू निर्माण गर्दाखेरि अब मैले बस्ने ठाउँ बनाएको भनेर पनि त्यो ढङ्गले जान जरुरी देखेको छ। अब मभन्दा धेरै विद्वान मित्रहरू र लोकल गभर्मेन्टका प्रमुखहरू र सिँगै सङ्घीय संसद नीति निर्माण गर्ने तहका आदरणीय मान्यज्यू लगायत पार्टीका अध्यक्षज्यूहरू पनि अध्यक्षज्यू पनि हुनुहुन्छ र धेरै कुराहरू आउने नै छन् र यिनै कुराहरू राख्दै म यो रेडियो कृषि रेडियोको यो कार्यक्रममा आमन्त्रण गर्नुभयो, यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु। रेडियोबाट सञ्चालन गऱ्यौँ, त्यो संयोजन गर्ने अवसर पायौँ र हामीले सञ्चालन गऱ्यौँ र हाम्रा बैठकहरूमा खास गरी सामुदायिक रेडियो प्रसारक सङ्घ अखोराको बैठक लगायत अरू मन्त्रालय स्तरमा भएका यी बैठकहरूमा हामीले गरिराखेका कुराहरूको बारेमा जानकारी गराएपछि हामीले त्यही बैठकबाट शिक्षा मन्त्रीले यो कार्यक्रम चाहिँ अब देशव्यापी पुर्याउनुपर्छ, त्यो सम्भवतः अरू पालिकाहरूले त्यसरी सुरु गरिसकेका थिएनन् अथवा अरू सञ्चार माध्यमहरूले सुरु गरिसकेका थिएनन् र हामीले त्यहाँ सुरु गरे पछाडि एउटा अवस्था कस्तो रह्यो भने शिक्षा तथा खेलकुद मन्त्रालयले पछाडि त्योभन्दा पछाडि अरू अहिले देशव्यापी रूपमा त्यो चाहिँ सबै स्थानीय तहहरूलाई स्थानीय सञ्चार माध्यमहरूसँग सहकार्य गरेर पाठशाला चलाउने भन्ने उत्तिकै निर्णय भएर त्यो चाहिँ केही बजेट पनि व्यवस्थापन गरेर पठाएको र त्यसको चाहिँ हामीले भनौँ न हामीले एउटा अवसर पाएको इतिहास पनि हामीसँग छ र अरू हामीसँग अघि सरले भने जस्तै कमी कमजोरीहरू छन्, स्वभावले कमी कमजोरीहरू जनशक्तिका हिसाबले आर्थिक व्यवस्थापनका हिसाबले हामीले कहिलेकाहीँ सोचे जसरी काम गर्न सकिराखेका हुँदैनौँ। हामीले काम गर्ने सोच्दै पनि हामीसँग त्यो स्तरको जनशक्ति कहिलेकाहीँ हुँदैन र हामीले दिन खोजेका कुराहरू जनशक्ति अभाव या अरू कारणहरूले प्रविधिका कुराहरूले पनि हामीलाई कहिलेकाहीँ समस्या पारिराखेको हुन्छ। तैपनि हामीले अहिले जति कोसिस गरिराखेका छौँ र त्यसमा जुन तपाईँहरूको सुझाव छ यो सुझावलाई अझ हामीले त्यसलाई थप्दै यसलाई व्यवस्थित गरेर लैजाने प्रतिबद्धता पनि व्यक्त गर्छौँ र हामीसँग गैर सरकारी संस्था महासङ्घका केन्द्रीय सदस्य हुनुहुन्छ, यो क्षेत्रमा लामो समयदेखि सामुदायिक संस्था सञ्चालन गरेर आइराख्नु भएको छ। खास गरी सञ्चार माध्यम र स्थानीय सङ्घ संस्थाहरूले कसरी सहकार्य गर्न सक्छन् र हाम्रो भूमिका त्यसमा के हुन सक्छ र स्थानीय संस्थाहरूको भूमिका के हुन सक्छ आफ्नो अलिकति भनाइ राखिदिनु न। म गोकर्ण सभा हाम्रो अभिभावक हुनुहुन्छ प्रसाद, त्यसै गरी मान्य त्रिपाठीज्यू उहाँको के हुनुहुन्छ, त्यसरी नगरपालिकाका मेयर छ
गाउँपालिका अध्यक्ष उपाध्यक्ष जिल्ला समन्वय समिति मेरो अग्रज दर्शक पत्रकार मित्र हाम्रो चाहिँ विद्वान मित्र सुदर्शनजी लगायत सम्पूर्ण रेडियो कृषिका टिमका साथीहरू यो रेडियो सुन्नुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। यो रेडियो कृषिको स्थापना गर्ने एउटा अभियन्ताभित्रमा पनि पर्दछु। हामी डोको रेडियोको रूपमा हामीले पारुङ रेडियोसँग मिलेर रानीबारीको डाँडामा अरू उपेन्द्रजी लगायत साथीहरू त्यो डोको रेडियोको एउटा अभियानमा हामीसँग थियो। रामेश्वरजी यहाँ हुनुहुन्न। हामीले सुरुवात गऱ्यौँ डोकामा रेडियो बोलेर विभिन्न ठाउँमा समुदायका आवाजहरूलाई आफ्नै आवाजहरू बजेको आफ्नै परिवारले सुन्दाखेरिको त्यो एउटा गौरव अनुभूतिको जुन गाथाहरूसँग जोडिएको छ रेडियोको इतिहास। त्यो इतिहास सँगसँगै हामीले साथीहरूले यसलाई नेतृत्व गर्नुभयो। हामीले यसलाई साथ दियौँ। हाम्रो नेता सर हामीसँगै हुनुहुन्छ। हामीले सँगै बसेर यसलाई सुरुवात गऱ्यौँ र हामी जति विकास गर्नु पऱ्यो त्यो जति रूपमा अहिले सरजीले भनिसक्नुभयो नेसनल लेभलमा हामी एउटा प्रभाव पार्यौँ भनेर जुन हिसाबको जुन हाम्रो शिक्षाको चाहिँ कार्यक्रम हामीले एउटा चाहिँ नेतृत्व गर्ने त्यसलाई चाहिँ निर्णय गर्ने त प्रयोग गर्न सक्यौँ हाम्रो अभ्यासबाट भन्ने कुरा गर्नुभयो। यस्तो धेरै अभ्यासहरू हामीले कृषिको क्षेत्रमा गर्न सकिने अवस्थाहरूमा हामीले पुर्याउन सक्यौँ। त्यसमा हाम्रो पनि कमजोरी रह्यो। हामी आफैले पनि त्यसमा त्यति योगदान गर्न सकेनौँ। र अहिले यो कृषि रेडियो नामैले कृषि रेडियो भएको नाताले यो चाहिँ एसियामै एउटा चाहिँ मलाई दोस्रो र तेस्रो रेडियो हुँदै पर्दछ। एसियाभित्र पनि हेर्दाखेरि नेपालमा प्रबल कृषिकै नाममा खोलिएको रेडियो यसले किसानका आवाजहरूलाई सम्बन्धित निकायमा पुर्याएर किसानका ती समस्याहरू जुझिरहेको समस्याहरू समाधान उपायहरूको खोजी गर्ने काममा बढीभन्दा बढी केन्द्रीकृत हुनुपर्दछ। कतै हामी त्यतिर अलि पुग्न सकेनौँ कि भन्ने यता कता देखिएको छ। त्यसलाई अझै बढावा दिनु निम्ति म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो अवसरमा यहाँलाई शुभेच्छा पनि दिन चाहन्छु र मैले पनि गर्नुपर्ने योगदानहरू यहाँहरू बिचमा रहने प्रतिबद्धता पनि जारी चाहन्छु। अहिले हामी अब उद्यमशीलताको सृजना हामीले गाउँबाटै गर्नुपर्दछ। विकल्पको खोजी अब हामीले अन्त गएर होइन यही विकल्प खोज्नुपर्दछ। हिजोको जुन पुरातनवादी चिन्तन र हाम्रा पुराना प्रविधिहरूसँग नयाँ आधुनिक प्रविधिको सृजनाहरू हामीले गर्नुपर्दछ। हाम्रा नयाँ पुस्ताहरू ग्लोबल एउटा चाहिँ इन्भाइरोमेन्टमा हुर्किसकेका उनीहरूले त्यसलाई खेल्न सक्ने हाम्रा 5-6 वर्ष केटाकेटी पनि अब विश्वको चाहिँ परिवेशलाई बुझेर हामीले ट्याकल गर्न सक्ने अवस्थामा पुगिरहेको यो परिवेशमा हाम्रो कृषि रेडियोले किसानका ती आवाजहरूलाई किसानका नयाँ प्रविधिहरूलाई रेडियोको मार्फतबाट त्यो सृजना गरिदिने ती उद्यमशीलतामा परिणत गरिदिने र त्यसलाई उत्पादनसँग जोडिदिने र जीविकासँग जोड्ने कुरामा हामीले प्रोफेसनल व्यावसायिक जीवनसँग जोड्ने कुरामा हामीले अब रेडियोले ध्यान दिनुपर्छ। कार्यक्रमतिर केन्द्रित गर्नुपर्छ भन्ने कुरामा मेरो विश्वास छ। यदि यस्तो कार्यक्रमहरू रहँदाखेरि हामी सामाजिक संस्थाहरूले पनि गर्ने क्रियाकलापहरू यहाँहरूसँग सहकार्य गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामीले महिलाका आवाजहरू अहिले कोरोनाका कहरको सवालहरूलाई विभिन्न क्षेत्रका व्यक्तित्वहरूको विचारहरूसँग जोडेर हामीले रेडियोबाट प्रसारण गरिएका छौँ। यद्यपि कृषि रेडियोबाट हामीले प्रसारण गरिएका अहिले तत्काल अवस्थामा छैनौँ तर विभिन्न सूचनाहरू विभिन्न खालका चाहिँ अवसरहरूलाई हामीले जोड्ने प्रयास गरिएका छौँ। यसमा म के भन्न चाहन्छु भने किसानको आवाजहरू बोल्ने मान्छे पनि भएन। अहिले यो के खालको समस्या छ। हामी जनप्रतिनिधिहरूले पनि किसानको आवाजभन्दा व्यापारीको आवाज बढी सुन्न थाल्यौँ। हामी नेताहरूले पनि त्यो सुन्न थाल्यौँ र हामीलाई घेराबन्दी चाहिँ ती औद्योगिक व्यवसायमा लागेका मान्छेहरू विभिन्न खालका व्यवसायसँग जोडेका मान्छेहरूको पहुँच बढ्यो। किसानको आवाजहरू दोकानमा पुग्ने मान्छेहरूको दोकानमा तरकारी पनि किसानको आवाज सुन्ने सङ्ख्याहरू कम भयो भन्ने अलिक गुनासो छ। नेताजीहरू पनि यहाँ हुनुहुन्छ। कतै हामी किसानको त्यो सम्बन्धमा टुट्यौँ कि भन्ने गुनासाहरू किसानबाट आएका छन् कि आज हामी मल पाइरहेका छैनौँ। किसानहरू मल नपाएर 3 महिनासम्म प्रतावित भएर बस्छौँ। अहिले पनि पाउँदाखेरि पनि मलमा यदि यो र त्यो मैले ल्याएर तैँले ल्याएर भन्ने खालका जुन हान्तापर गाउँमा बसे जसले गर्दा किसानले उत्पादन बढाउन सकिरहेका छैनौँ। हिजो हामीले हाम्रा रोजगार गुमाएर फर्केका कोरोनाको महाविपत्तिले रोजगार गुमाएर फर्केका युवाहरू गाउँमा छन्। यसलाई हामीले कृषिमा आधारित उद्यमलाई प्रवर्धन गरेर एउटा अवसर रूपमा लिने निम्ति स्थानीय सरकार पनि सही समयमा त्यो निर्णय गर्न सकेन कि भन्ने मलाई अलिअलि लागेको छ। यस्तो गरिदिनु भयो भने तपाईँहरूसँग ती प्रविधिहरू दिइदिनु भयो। ती मान्छेहरू जसले आएर 10 रुपियाँ बाँझो खेत खन्यो त्यसले लाग्ने ज्यालामा ल तिमीले 2000 रुपियाँ खाने खर्च पायो नि त भनेर मोटिभेसनल फ्याक्टरबाट हामीले काम गरेर किन सकेनौँ। हामी कहाँनिर पछाडि पऱ्यौँ।
त्यो गरिदिन सके भए सायद हामी उद्यमशीलताको के अरे अभियान चलाउन सक्थ्यौँ कि हामीले गाउँमा कृषिमा आधारित उद्यमलाई बजारसँग जोड्ने कुरा म अहिले पनि हामीले एउटा चाहिँ प्रयास गरिरहेका छौँ। हामी अन्तर्राष्ट्रिय बजारसँग कृषिको यहाँको उत्पादन अन्तर्गत कसरी पुर्याउन सकिन्छ र कृषिलाई औद्योगिकरणको रूपमा कसरी लान सकिन्छ र कृषिबाट उद्यमशीलताको प्रवर्धन कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी हाम्रा सोचाइहरू हाम्रो त्यस कार्यक्रममा त्यति केन्द्रीकृत गर्न निम्ति प्रयास गरिरहेका छौँ। तर हाम्रो प्रयास सानो हुनेछ, सरकारको प्रयास त्यो नीतिगत प्रयास ठुलो हुनेछ, जसले गर्दा चाहिँ आम किसानले सामूहिक रूपमा लाभ पाउनेछन्। त्यस कारण म सरकारको नेतृत्व गर्ने यहाँ आदरणीय नेताजीहरू यहाँ हुनुहुन्छ, जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, सैनिक सांसद हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ। हामीले अबको समयलाई हामीले पर्खेर बस्यौँ। अब यो कोरोनाको महाविपत्ति पछिको आर्थिक उपार्जन र समृद्धिको यात्रालाई हामी तय जोड्ने हो भने अब कृषिमा आधारित व्यवसायलाई व्यापक रूपमा हामीले जोड्नुपर्छ। विदेशबाट आयात हुने ती कृषि उपजहरूलाई प्रतिस्थापन गर्दै यहाँ भएका आयातहरूलाई हामीले निर्यात गर्ने कुरामा, हाम्रो यहाँ भएको उत्पादन निर्यात गर्ने कुरामा हामीले जोड दिन सक्यौँ भने हामी देशको समृद्धिलाई बिचबाट रोक्नुपर्ने अवस्था हुन सक्दछ। किन विश्वमा अहिले आर्थिक क्राइसिस भइरहेको छ। अब हामी ठुल्ठुला के अरे हाम्रा चाहिँ समृद्धिका एजेन्डाहरू अथवा हाम्रो गौरवका आयोजना भनिएका आयोजनाहरूमा अब लगानी बिस्तारै घट्दै आएको अवस्थामा थोरै लगानीले धेरै मान्छेहरूलाई रोजगार दिन सक्ने नेपालको कन्टेक्समा लगभग 67% मान्छे अहिले पनि कृषिमा आधारित उत्पादनबाट जीविका चलाइरहेको अवस्था छ। यसलाई हामीले अझै 70% 80% बनाउँदा पनि हामीले सम्भव भएको हाम्रो उत्पादनशील जमिनहरू भएको अवस्थालाई हामीले किन त्यो कुरामा अध्ययन अनुसन्धान गर्न सकेनौँ। हामी कोरोनाको विपत्ति आयो त्यसैलाई टाल्दै हिँड्न मात्रै थाल्यौँ कि हामीले उत्पादन र यो उद्यमशीलतालाई जोडेर हामीले हाम्रा किसानहरूसँग पुग्यौँ भन्ने कुरा पनि हामीले समीक्षा गर्ने बेला भएको छ। यस्तो कुरामा पनि रेडियो कृषिले यस्ता आवाजहरू किसानका आवाजहरूलाई अझ किसानका अझ बढी घनीभूत आवाजहरूलाई परिष्कृत ढङ्गबाट जनता फेरि सेयर गरिदिने र उहाँका आवाजहरूलाई उठाइदिने काममा कृषि रेडियो अझै अगाडि बढ्न सकोस्। अहिले हामी हिजो पूर्व प्राइमेरी थियौँ, अब प्राइमेरी एजुकेसन सकेर अब लोवर सेकेन्डरी लेभलमा प्रवेश गर्दैछौँ। हामी अब जवानीतर्फ अगाडि बढ्दैछौँ भनेपछि हाम्रो भूमिले पनि अब परिष्कृत ढङ्गबाट अगाडि बढ्नु जरुरी छ। यसका निम्ति यो स्याडो व्यवस्था नारीको आवाजहरू चाहिँ अहिले नसुनेको अवस्था हो कि भन्ने गुनासाहरू यता कता आइरहेका छन्। तर मलाई लाग्छ यो गणतान्त्रिक सरकार, सङ्घीय सरकार, कम्युनिस्टको सरकार, कम्युनिस्टको नामबाट हामीले शासन गरिरहेका नेताजीहरू हामी सबै यहाँ भइरहेको अवस्थामा सवार वर्गको आवाजहरूलाई अहिले पनि त्यो घेराबन्दीबाट चाहिँ बाहिर निस्किन सकेन कि भन्ने गुनासाहरू छन्। यसलाई चाहिँ त्यो बाहिर ल्याउनु निम्ति म सम्पूर्ण नेताजीहरूलाई पनि हात जोड्न चाहन्छु। स्थानीय सरकारलाई, सङ्घीय सरकार, प्रदेश सरकार, जो हाम्रो सरकार, हामीले मत दिएको सरकार, हाम्रो अभिमत छ त्यहाँभित्र। त्यस कारणले अबको यो कोरोनाको महाविपत्तिको जुन सामना गरिरहेका हाम्रा यो रेडियो सुन्नुहुने सम्पूर्ण श्रोताहरू, देशवासी, यो हाम्रो धादिवासी, ठाक्रेवासी, ढुङ्ग्रेजीवासी दाजुभाइ दिदीबहिनीहरूलाई अब तपाईँको समृद्धिको यात्रामा हाम्रो सरकार हामीसँगै छ भन्ने अनुभूति गराउन निम्ति यो आजको बहसले पनि केही प्रतिबद्धताहरू आउनेछन् भन्ने मैले बुझेको छु। र म आफ्नो तर्फबाट, सामाजिक आन्दोलन तर्फबाट, सामाजिक नागरिकको आवाजलाई मरण दिनु हुँदैन। त्यो आवाजहरूलाई सधैँ हामीले यो सवारको आवाजहरू नागरिक आवाजहरू हुन्, गरिबको आवाजहरू नागरिक आवाज हुन्। त्यो नागरिक आवाजहरूलाई सहज ढङ्गबाट व्यवस्थापन गर्ने राख्ने र त्यसलाई चाहिँ सर्वस्वीकार्य बनाउने कुरामा हाम्रो नेतृत्वहरू त्यहीँबाट उठेर जानुभएको र त्यहीँबाट हिजो गएर शासनमा पुग्नु भएको हुनाले उहाँले आफूलाई शासन सेवकको रूपमा अगाडि बढाएको हामीले हेर्ने चाहना छ। यसका निम्ति पनि रेडियो कृषिले अहम भूमिका खेल्नेछ। यहाँ कार्यक्रमहरू मैले यहाँ सुनि समृद्धिको लागि सहयात्रा कार्यक्रम, न्यायको लागि पहुँच कार्यक्रम जस्ता कार्यक्रमहरू यहाँ जुन चलाउनु भएको छ, साँच्चै त्यो न्यायको लागि पहुँच आवाज मात्र सीमित छ कि व्यवहारमा सीमित छ भन्ने कुरा, व्यवहारमा प्रयोग भएको छ भन्ने कुरा पनि हामीले यो देखाउन सक्नुपर्छ। यसका निम्ति म सम्पूर्ण कृषि रेडियोका परिवारहरू जो लाग्नु भएको छ, युवा साथीहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो चाहिँ जवानी उमेरहरू यो रेडियोको जो अभियानमा समुदायको आवाज बोलाउने अभियानमा बितेको छ, यसले अब तपाईँहरूलाई अझै प्रोफेसनल व्यावसायिकरण पनि गर्न सकोस्। र जसले गर्दा चाहिँ यो रेडियो एउटा किसान मैत्री व्यवसायको आधारमा र त्यसलाई त्यो सूचना मैत्री व्यवसायिक पेसाको आधारमा अगाडि बढ्न सकोस्। सबै साथीहरूले न्यूनतम पारिश्रमिक जुन पाउनुपर्ने हाम्रो जीविका चलाउनुपर्ने कुराहरूलाई यसले सुनिश्चित गर्न सकोस्। त्यसमा मेरो कन्ट्रिब्युसन के रहन्छ म त्यो कुरामा पनि प्रतिबद्धता जाहेर गर्दै अब हामी समृद्धिको यात्रालाई किसान वर्गहरू जुन टोपीका घेरा फाटेकाहरूसँगै हामीले यात्रा गर्न सकेनौँ। हाम्रो बजेट विकासहरू त्यहाँ गर्न सकेनौँ। हामीले फेरि निर्माण ठुल्ठुला चाहिँ कम्पनीहरूसँग मात्रै हाम्रो चाहिँ घेरालाई तोड्न सकेनौँ भने हामी अझै समृद्धि यात्रालाई 50औं वर्ष लान नसक्ने अब
धेरै पछाडि हाम्रो देश पुग्ने स्थिति छ। आर्थिक क्राइसिस हिसाबले अहिलेको चाहिँ कोरोनाको महाविपत्ति हामी त्यहाँ पुर्याइरहेको छ। म यसका निम्ति पनि सबैलाई हार्दिक अनुरोध गर्दै यो रेडियो सुन्ने श्रोता मान्दाहरूलाई यो कोरोनाको महाविपत्ति तपाईँको आशा र सम्भावनालाई नमान्नुहोस्। आउने समृद्धिको यात्रामा आफूलाई चाहिँ अझैबाट अगाडि बढाउनु निम्ति तपाईँहरूले आफ्नो ठाउँबाट योगदान गर्नु निम्ति अघि बढ्नुहोस् र हाम्रा नेतृत्वहरू तपाईँहरू साथमा हुनुहुन्छ भन्ने मलाई विश्वास छ। यति बेला म पनि तपाईँको बिचमा सामाजिक एउटा कार्यकर्ताको हिसाबले शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, कृषि क्षेत्रमा यसलाई आधुनिकीकरणको प्रविधिबाट जोडेर अगाडि बढ्ने कुरामा मेरो भूमिका म जहिले पनि तपाईँहरू साथमा रहेर खेल्नेछु भन्ने विश्वास दिलाउँदै यो रेडियोको 12 वर्ष 11 वर्ष पुरा गरेर 12 वर्ष प्रवेश गरेको यो अवसरमा यहाँको यो अब मेच्योर्डपन, यहाँ परिपक्वता, यहाँको चाहिँ एउटा भोलि अरूलाई पनि अभिभावक दिन सक्ने एउटा क्षमताहरू अझै परिष्कृत भएर जाओस्। यहाँ हाम्रो सरोजी अब अखबारको नेतृत्व गरिनु भएको छ। उहाँ एउटा केन्द्रीय लेभलमा नेतृत्व गर्नु भएको छ। यो एउटा नेतृत्व हामी विकास गर्न चाहेको विषय नै यिनी हुन्। हामी हाम्रो पहुँच, हाम्रो चाहिँ क्षमता, हाम्रो योग्यता, हाम्रो अनुभव र हाम्रो विज्ञतालाई किसानको त्यो उत्पादनसँग गरासँग घरमा र बारीको पाटाहरूमा चुन्नको निम्ति लागि पर्न यो रेडियोले प्रेरणा दियोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ यही राख्छु। धन्यवाद, नमस्कार। र खास गरी हामीले हाम्रो क्षेत्रबाट गरिरहेको कामहरूको सवालमा पनि यहीसँग जोडेर मैले अलिकति जानकारी गराउनु पर्दा हामीले शिक्षा क्षेत्रमा मात्रै काम गरिराखेका छैनौँ। खास गरी कृषि रेडियो स्वभावले कृषि रेडियो नाम हुनुका नाताले पनि हामीले कृषि क्षेत्रमा धेरै कामहरू गरेका छौँ। कति कामहरू मलाई के लाग्छ भने हामी यहाँ जो बसेका छौँ एउटा परिवारभित्रका मान्छे छौँ र हामीले खास गरी हाम्रा कार्यक्रमहरू केमा केन्द्रित गरिराखेका छौँ भन्ने विषयमा कार्यक्रम वाइज नजानु नपर्ला भन्ने तरिकाले मैले यहाँलाई सुरुमा ती सबै विषयमा जानकारी नगराएको हो। यद्यपि हजुरहरूले पनि समय समयमा रेडियोहरू सुनिदिने, रेडियोमा कस्ता कार्यक्रमहरू आइराखेका छ अथवा बजिराखेका छ त्यसलाई हामीले सुधार कसरी गर्न सक्छौँ भन्ने तरिकाले सुनेर प्रतिक्रिया दिने गर्नुभयो भने अझ हामीलाई ठ्याक्कै हामी समस्यामा कहाँनिर छौँ भनेर पूर्ण मद्दत पुर्याउँछ जस्तो लाग्छ। खास गरी हामीले अघि कुराकानी गऱ्यौँ हाम्रो चाहनाले मात्रै भन्दा पनि खास गरी धुनीबेसी नगरपालिका र थाके गाउँपालिका जो स्थानीय सरकारको नेतृत्व गरिरहनु भएको छ उहाँहरूको चाहनाले पनि हामीले एउटा खास गरी स्थानीय सञ्चार माध्यम हुनुको नाताले हामी त जम्माजम्मी प्लेटफर्म अर्थात् तल्लो तहका मान्छेहरूको आवाज त्यहाँसम्म पुर्याइदिने र स्थानीय सरकारका आवाजहरू ती जनताहरूसम्म सुनाइदिने। हामीले तपाईँले रेडियो सुन्नुभयो भने हामीले रेडियोमा खास गरी गाउँपालिकाका अध्यक्षज्यू, नगरपालिकाका मेयरज्यू आफै प्रत्यक्ष स्टुडियोमा उपस्थित हुनुहुन्छ र उहाँहरूले त्यो सम्बन्धित क्षेत्रका मानिसहरूले क्वेसन सोध्नुहुन्छ, जवाब सोध्नुहुन्छ, त्यसको जवाब के हुन्छ भनेर आन्सर माग्नुहुन्छ। त्यस सवालमा हामीले कहिले पनि त्यसमा कुनै मोलाहिजा गरेनौँ। खास गरी एउटा किसानको घरमा 2 मिटर पानी नपुगेको कुरादेखि लिएर गएर चाहे त्यो यता थाक्रेको कुनै भूभागको कुरा होला अथवा धुनीबेसीको कुनै भूभागको कुरा होला, तोप्लाङको एउटा मान्छेले मेरो बारीमा पहिरो गयो, अब यसको जवाब के हुन्छ मेयरज्यू भनेको क्वेसन देखि लिएर गएर गाउँपालिकाको अध्यक्षलाई यति पैसा नभएर मैले पानी खान पाइनँ, मलाई पानी कहिले आउँछ भनेर क्वेसनको जवाबसम्म उहाँहरूले यो रेडियोलाई उपयोग गरेर दिने गर्नुभएको छ। र हामीलाई खुसी केमा लाग्छ भने खास गरी यो दुईटा पालिकाको बिचमा रहेर हामीले काम गरिरहँदा हामीले ती दुईटा पालिकासँग जोडिएर त्यो पालिकाका मान्छेहरूलाई अथवा उहाँको आवाजलाई कति न्याय दिन सक्यौँ या सकेनौँ भन्ने हिसाबले हामीले समीक्षा गऱ्यौँ भने चाहिँ हामीले एउटा गर्व गर्न सक्ने कुरा हामीले उहाँलाई न्याय दिने गरी काम गरेका छौँ भन्ने मलाई लाग्छ। मैले यो सवालमा यति मात्रै जोडेँ र खास गरी हामीले यी विषयहरूमा अझ बढी सहकार्य गर्न सकियो भने अझै राम्रो हुन्छ। अब धन्यवाद सरोजी। आज गाउँघर सञ्चार सहकारी संस्था मार्फत सञ्चालित कृषि रेडियोको यो वार्षिक उत्सव कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र महानुभावहरू, रेडियो कृषि सुनेर बसिरहनुभएका तमाम आदरणीय किसान दिदीबहिनी तथा दाजुभाइहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र कृषि रेडियोको यो स्थापना दिवसको सन्दर्भमा हार्दिक शुभकामनासहित उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज 11 वर्षको यो दौरानमा कृषि रेडियोले गरेका कामहरू आवाजविहीन किसानहरूका
आवाजहरू जुन एउटा सम्बन्धित निकायसम्म पुर्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेलेको छ। यो रेडियो व्यवस्थापन सञ्चालन समिति रेडियोमा काम गर्ने सम्पूर्ण समस्त कर्मचारी मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कृषि रेडियोले अहिले किसानका आवाजहरू आवाजविहीन किसानका आवाजहरू वृद्धि मात्रै नभएर कृषि क्षेत्रकामा ज्ञान सिप र प्रविधि हस्तान्तरणको निम्ति एउटा प्रमुख सञ्चार माध्यमको रूपमा भूमिका खेल्न सकेको छ र यसबाट कृषि क्षेत्रमा पहुँच वृद्धि पनि भएको छ। हामीले जहिले पनि गरेका कामलाई सकारात्मक तर्फबाट उठान गर्न सक्यौँ भने पक्कै पनि त्यो सकारात्मक भित्र केही कुराहरू अपूर्ण हुन सक्दछन्, कहीँनिर अभावहरू ग्यापहरू हुन सक्दछन्। त्यो ग्यापहरू हामी पत्ता लगाएर भावी योजनाहरू निर्माण गर्न सक्दछौँ भन्ने मलाई लाग्छ। तसर्थ कृषि रेडियोले अहिले गरेको सबै क्षेत्रसँगको सहकार्य, रेडियोको तर्फबाट गर्नुपर्ने पैरवी र नीतिगत रूपमा राज्यका नीतिहरू, सरकारका कामहरू र किसानका आवाजहरू, यो तीनटा कुरालाई सँगसँगै जोडेर जानको निम्ति कृषि रेडियो एउटा यो क्षेत्रको धादिङ जिल्लाको मात्रै नभएर यसले देशभरि नै एउटा खालको कृषि क्षेत्रमा सक्रिय रेडियोको रूपमा पहिचान बनाउन सकेको छ। त्यसको निम्ति म यो संस्थालाई एउटा अभिभावकत्व गर्ने सरकार, स्थानीय सरकारहरू, नीतिगत रूपमा रहनुहुने मान्य व्यक्तित्वहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। अहिले कृषि क्षेत्र हामीले हेरिरहेका छौँ, धेरै कुराहरू योभन्दा अगाडि पनि उठान भयो। हिजो लाग्छ कृषि मन्त्रालयबाट विनियोजित कृषिको क्षेत्रमा रकमहरू अधिक रूपमा विनियोजित हुने, तर त्यो वास्तविक किसान भाटामा नआइपुग्ने अवस्थाहरू हामी कृषि मन्त्रीका आवाजहरू, उहाँहरूका बोलीहरूबाट पनि थाहा पाइरहेका छौँ। यो चाहिँ ठुलाबडा अलिकति बाहिर रूपमा चाहिँ व्यावसायिक रूपमा रहेका व्यक्तिहरूले कृषि फर्महरू दर्ता गर्ने र त्यही कृषि फर्महरू मार्फत चाहिँ सरकारी बजेटहरू कार्यान्वयन भइरहेको रहेछ भन्ने कुरा चाहिँ हामीले पनि अहिले जनप्रतिनिधिको रूपमा आइसकेपछि त्यो कुराहरू सरकारको अभिभावकत्व गरिरहँदाखेरि त्यो कुराहरू पहिचान भएका छन् र यसले यथार्थ अझै पनि हामी न्यून आय भएका, जसको स्तर माथि उठाउनको निम्ति हाम्रो सरकार छ, हामीले नेतृत्व गरिरहेका छौँ, ती वर्गसम्म अझै पुग्न सकेको रहेनछौँ। राज्यको चाहिँ कृषि क्षेत्रको बजेट ठुला बडाहरूकै अगाडि मात्रै हिँडिरहेको रहेछ भन्ने कुरा चाहिँ हामी विश्लेषण गर्न सक्ने भएका छौँ। यो अवस्थालाई माथि लैजानको निम्ति स्थानीय सरकारहरू जसले अहिले यो क्षेत्रको समग्र क्षेत्रको अभिभावकत्व गर्नुहुन्छ, राज्यको एउटा प्रमुख निकाय, यो ठाउँमा सञ्चालन हुने रेडियोहरू, सहकारी संस्थाहरू, विकास साझेदार संस्थाहरू, हरेक चिजलाई एकैसाथ लिएर जान पर्ने भूमिका स्थानीय सरकारहरूको छ। त्यसैले पनि अहिलेसम्म कृषि रेडियो र स्थानीय सरकार जसरी जोडिन सक्नुभएको छ, म दुवै पक्षलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले बेला मौकामा सहकारी क्षेत्रका कुराहरू, विकास साझेदार संस्थाहरूका कुराहरू, किसानका आवाजहरूलाई जोड्ने कोसिस गरिरहनु भएको छ। सबै क्षेत्रसँग सामाजिक उत्तरदायित्वको बजेटहरू हुने गर्दछन्। त्यो बजेटलाई चाहिँ हामीले सँगसँगै आर्थिक वर्ष सुरु हुने बित्तिकै संस्थाहरूसँग बसेर, सहकारीहरूसँग बसेर, गैर सरकारी संस्थाहरूसँग बसेर, निजी क्षेत्रसँग बसेर हाम्रो त्यो सामाजिक उत्तरदायित्वको हिसाबले खर्च गर्नुपर्ने क्षेत्रलाई कृषि क्षेत्रमा उठान गर्ने कार्यक्रमहरू विकास गर्नको लागि यहाँहरू लाग्नुहोस्। त्यसको लागि सहकारी क्षेत्रको तर्फबाट म मेरो तर्फबाट गर्नुपर्ने समन्वय सहकार्य गर्नको लागि सधैँ तयार छु भन्न चाहे। अर्को कुरा, हाम्रो क्षेत्रमा एउटा विश्लेषण गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ। यहाँ आदरणीय मान्य भूमि सर पनि हुनुहुन्छ, नेत्र सर, दुईटा स्थानीय सरकारका प्रमुख उपप्रमुख सिओहरू पनि हुनुहुन्छ। हाम्रो भौगोलिक क्षेत्र तुलनात्मक रूपमा सबै भौगोलिक क्षेत्र उस्तै छैन। कुनै ठाउँमा हाम्रो कृषिमा तरकारी बालीको चाहिँ प्रमुखता होला भने कुनै ठाउँमा चाहिँ हाम्रो नगदी बालीहरू होलान्, फलफुलहरू होलान्, कृषि हाम्रो बाजा जमिनहरू उसै बसिरहेका छन्। कृषि वन पैदावारको क्षेत्रहरूलाई विकास गर्नुपर्ने होला। यो चाहिँ यो कृषि रेडियो मार्फतै यो खालको एउटा अध्ययन पनि सुरु गर्नुपर्छ। हाम्रो भौगोलिक क्षेत्र, त्यहाँ हुने चाहिँ कृषि उपजहरू, त्यहाँको चाहिँ हाम्रो प्राकृतिक स्रोतहरूको विश्लेषण गरेर हामीले क्षेत्र अनुसार हाम्रो बजेट
बनाउन सक्यौँ, योजना बनाउन सक्यौँ भने सबै क्षेत्रको कृषि पेसामा लाग्नुभएका दाजुभाइ दिदीबहिनीहरूको पक्कै पनि पहुँच पुग्छ होला भन्ने मलाई लाग्छ र कृषि रेडियोले यो कुरालाई पनि आफ्नो कार्यक्रममा विकास गरेर जान सकोस् भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। अर्को हामी अहिले रासायनिक मल र विषादीको कुरा गरिरहेका छौँ। अभावै अभाव सिर्जना भइरहेको छ। हामी हिजोको अवस्था र आजको अवस्थामा के परिवर्तन भयो त? हामीले आज समयमा मल प्राप्त गरेका छैनौँ। आज हामी न्यून आय भएका किसानहरूले 2200 सम्म 1.5 बोरा मलको तिर्नुपर्ने अवस्था छ। समयमा हामीले सूचना पाइराखेका छैनौँ। त्यसो हो भने किन हामीलाई चाहिँ अब सिंहदरबारको अधिकार गाउँमा आयो भनेर हामी भन्न सक्ने अवस्थामा कसरी पुग्यौँ भनेर न्यून आय भएका किसानहरूको गुनासोहरू छ, अपेक्षाहरू छ। त्यसलाई चाहिँ हामीले माझेर जानुपर्ने अवस्था छ भने अर्को कृषि प्रविधिको कुराकानी गर्दाखेरि कृषि औजारहरूको कुरा हामी गर्छौँ। त्यो पनि अलिकति पहुँच भएका व्यक्तिहरूले मात्रै सदुपयोग गर्न सक्नुभएको तमाम उदाहरणहरू हामीसँग छ। तसर्थ कृषि रेडियोले अझ धेरै हाम्रा गरिब किसानहरूको न्यून आय भएका किसानहरूको जसको पेसा त्यो कृषि बाहेक अरू छैन, जसको जीवन त्यो कृषि बाहेक अरूले ठानिँदैन, ती व्यक्तिहरूको आवाज अझ खोजी गरोस् भन्ने कुरा राख्न चाहन्छु। र अहिले स्थानीय सरकारहरूसँग जुन खालको कार्यक्रम विकास गर्नुभएको छ त्यो सराहनीय छ र अझै त्यो कार्यक्रमबाट हामीले प्रभाव गरेको सूचनाबाट। हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो कृषि रेडियो 101.5 मेगाहर्जको स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र थाक्रे गाउँपालिकाको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला हार्दिक बधाई र अझै अग्र हिसाबले चाहिँ अग्रभागमा रहेर काम गर्नुहोस्, यसका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिला आज एउटा खुसीको कुरा सुन्न पाइयो, जुन कुरा हाम्रो चासोको विषय थियो र कहिले सुन्न पाउने दिन आउला भनेर पनि हेरिरहेका थियौँ। त्यो भनेको जहिले पनि अरूका आवाजहरू बोल्ने रेडियो कर्मीहरू, पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरू जसको आफ्नै आवाज बोलिदिने कुरा थिएन, दाल भातको ग्यारेन्टी हुने कुरा थिएन, जीवनको सुरक्षाका लागि चाहिँ सुरक्षाको प्रत्याभूति हुने अवस्था थिएन। त्यही विभिन्न खालका अवस्थाहरू जो हामी निर्वाचित जनप्रतिनिधि हुँदा सडकमा पनि तपाईँहरूसँगै काम गर्दा हामीले तिनै कुराको अनुभूत गरिरहेका थियौँ र निर्वाचित भइसकेपछि गाउँपालिकाभित्रका सम्पूर्ण संस्था संरचनाहरूको निकायहरूको स्तर उन्नतिको लागि, उहाँको विकास र प्रगतिको लागि जहिले पनि गाउँपालिकाले सबैको सहकार्य गरेर साझा एउटा साथीको रूपमा, आत्मीय साथीको रूपमा काम गर्नुपर्छ भन्ने कुराको एउटा अनुभूतिसँग सँगाल्दै हामीले तपाईँहरूसँग त्यही कुरा गरिरहेका थियौँ। हामीले पटक पटक भनेका थियौँ कि रेडियोलाई अहिलेको अवस्थाबाट स्तर उन्नति गर्नको लागि, रेडियोमा काम गर्ने रेडियो कर्मीहरूलाई कम्तीमा दाल भात खाने कुराको ग्यारेन्टी गर्नको लागि, तपाईँलाई आवश्यक पर्ने विभिन्न खालका ज्ञान सिप र दक्षता वृद्धि गर्नको लागि आवश्यक पर्ने सामग्रीहरूको उपलब्धता गराउनको लागि र त्यो सँगसँगै व्यवस्थापकीय हिसाबले पनि आवश्यक पर्छ भने हामी गाउँपालिका स्थानीय सरकारको रूपमा तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ भनेर पटक पटक भनेका थियौँ। त्यसै सन्दर्भमा केही सामग्रीहरूको जुन क्षमता वृद्धिका लागि अथवा रेडियोको जुन अलि धेरै कभरेजका लागि केही सामग्रीहरू उपलब्ध गराउनलाई तपाईँले जुन प्रपोजल माग्नु भएको थियो त्यो अनुसार सहयोग पनि भयो र सायद त्यति बेलाको सुरुको अवस्थाभन्दा अहिले केही प्रसारणका लाइनहरू अलि टाढासम्म सुनिएका छन्। हामी त्यो आशा र विश्वास पनि गरेका छौँ। त्योसँगै अर्को एउटा खुसीको कुरा सुनाउनु भयो, कम्तीमा रेडियोमा काम गर्ने साथीहरू जो अब चाहिँ नेपाल सरकारले तपाईँको न्यूनतम पारिश्रमिक कुराको सुनिश्चित गर्न सक्यौँ भन्नुभएको छ। त्यो नै एकदमै आज यो स्थापना दिवसको दिनमा दिन चाहेको सबभन्दा ठुलो खुसीको विषय यो देशभरिका लागि यही हुनुपर्छ भन्ने लाग्छ। र यति मात्र भनेर यो अझै पुरा हुनेवाला छैन। यसलाई डकुमेन्टका हिसाबले पनि भेरिफाई गरेर यसलाई ठुलो आवाजमा संसारले सुन्ने गरेर हामी चाहिँ यो मापदण्डमा पुग्न सक्यौँ भन्न सक्ने गरी कार्यक्रम तयार गर्नुहोस्। त्यसलाई गाउँपालिकाले के सहयोग गर्नुपर्छ त्यसलाई पनि तयार छ। सबभन्दा पहिलो कुरा तपाईँ आफ्नो आवाजलाई, आफ्नो अवस्थालाई पनि उजागर गर्ने गरी जुन कार्यक्रम त्यो सञ्चालन गर्ने ठाउँमा पुग्यौँ, यसलाई हार्दिक बधाई भन्न चाहन्छु। अर्को कुरा, रेडियोको वास्तवमा ऐतिहासिक पक्षहरूको बारेमा पनि हामीले केही कुराहरू याद गर्नुपर्ने हुन्छ। यो कसरी सुरु भयो, कहाँबाट सुरु भयो, संसारको तुलनामा हामी कहाँनिर छौँ भनेर हेर्नको लागि पनि कम्तीमा ऐतिहासिक पृष्ठभूमिलाई हामीलाई अलि धेरै सहयोग गर्ने गर्छ। संसारको इतिहासलाई हेर्ने भने सन् 1895 मा इटालियन वैज्ञानिक
यो मार्कोनीले चाहिँ यो बिना तारबाट पनि एउटा आवाजहरूको प्रसारण गरेको एउटा चाहिँ असफल अभ्यासलाई आत्मसात गर्दै संसारमा यो जुन रेडियोको कार्यक्रम अगाडि बढिरहेको पाउँछौँ भने नेपालको सन्दर्भमा पद्म शमशेरको पालामा 2004 सालमा चाहिँ यो सर्वसाधारणले पनि लाइसेन्स लिएर चाहिँ रेडियो स्टेसनहरू घरमा राख्न पाउने जुन व्यवस्था छ त्यस पश्चात नेपालको सन्दर्भमा केही रेडियोको विकास क्रमलाई अगाडि बढेको हामी पाउन सक्छौँ। त्यसभन्दा पछाडि अहिले सुदर्शनजीले भन्नुभयो जस्तै जुन रेडियोहरूको विकास हुने क्रममा सुरुमा सरकारी रेडियोहरू त्यो पछि कमर्सियल रेडियोहरू हुँदै सामुदायिक रेडियोको स्थितिमा धेरै कुराहरू आइपुगेको छ। त्यसरी सन् 70को दशकमा चाहिँ जुन युरोप र अस्ट्रेलियाबाट चाहिँ जुन कुराहरू यो सामुदायिक रेडियोको जुन इतिहासहरू हामी सुरु भएको पाउने गर्छौँ तर त्यति भएको भए पनि नेपालको सन्दर्भमा औपचारिक रूपमा सरकारी तौरबाट नै सञ्चालित रेडियोको रूपमा 2007 सालमा मात्रै हामीले सुरुवात भएको पाउँछौँ। त्योभन्दा पछाडिको हकमा 2054 सालसम्म आउनुभन्दा अगाडि त्यसले चाहिँ केही एउटा यसको विषय पनि केही नीति तथा नियमावलीहरू केही प्राप्त भएको छ। त्यसपछि मात्रै सामुदायिक रेडियोको स्थापनाका लहरहरू सुरु गरेको पाउँछौँ। त्यसैमा सन् 2019 स्थापना गरेको जुन नेपालकै पहिलो रेडियोको रूपमा पहिचान बनाइरहेको सन्दर्भमा यसले विगतको दिनमा पनि धेरै ठुलो विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गर्दै यो ठाउँसम्म आइपुगेको छ। जो 11 वर्ष तपाईँले व्यतीत गरिसक्नु भएको छ, 12औं वर्ष प्रवेश गर्दै हुनुहुन्छ। यो अवस्थामा भोलिका दिनमा अझै धेरै कार्यक्रमहरू यहाँले गर्न सक्नुहोस्। त्यसलाई स्थानीय तौरबाट हामी आवश्यक परेका सम्पूर्ण खालका सहयोगहरू त्यसको लागि आवश्यक व्यवस्थापन गर्नलाई हामी जहिले पनि हिजो पनि प्रतिबद्ध थियौँ, आज पनि छौँ र भोलि पनि प्रतिबद्ध भइरहनेछौँ। यो कुरा यहाँको बिचमा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। पक्कै पनि विशेष गरी सञ्चारकर्मीहरू जसलाई चौथो अङ्गको रूपमा राज्यले हेरेको छ। राज्य संयन्त्रका चाहिँ 3वटा एउटा शक्ति पृथकीकरण सिद्धान्त अन्तर्गत 3वटा शक्ति केन्द्रहरू छन् जो कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। ती 3वटै शक्ति संयन्त्रहरूलाई चाहिँ कसरी भइरहेको छ, के भइरहेको छ, त्यसबाट चाहे बमोजिम नागरिकले लाभ लिएका छन् कि छैनन् अथवा गर्ने भनेको काम के भयो के भएन र के गर्नुपर्छ भन्ने खालका पैरवीका लागि सहकार्यका लागि जुन एउटा चौथो अङ्गको रूपमा सञ्चार क्षेत्रलाई राज्यले परिभाषित गरेको छ त्यही बमोजिमको काम गर्ने क्रममा तपाईँहरू लागिरहनु भएको छ। र कम्तीमा यति बेला देश एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा अभ्यासरत छ। यो अवस्थामा कतिपय हाम्रा विचार प्रवृत्ति र कार्य शैलीहरू पनि हिजो एकात्मक अवस्थामा जस्तो खालको अभ्यास थियो अहिले पनि त्यसमा अलि धेरै जति परिवर्तन हुनुपर्थ्यो त्यो अहिले भइसकेको छैन कि भन्ने कुरा हामीलाई पनि लागिरहेको छ। त्यस अर्थमा पनि कम्तीमा सङ्घीयतालाई ठिक ढङ्गले बुझ्नको लागि 3वटा तहमा जुन सरकारहरूको गठन हुने र त्यसअनुसार सञ्चालन जुन प्रक्रिया छ त्यसका लागि सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको रूपमा आफ्नो ठाउँबाट आफूले खेल्नुपर्ने भूमिकाको बारेमा कहाँ कति पुरा हुन सक्यो, कहाँ कति को चुक्यो भन्ने बारेमा पनि अलिकति बढी खबरदारी गरिदिने, झकझकाइदिने, सचेत गराइदिने काममा तपाईँहरू अलि बढी लाग्दिनुहोस्। त्यसका लागि म यहाँसँग हार्दिक अनुरोध पनि गर्न चाहन्छु किनकि अहिले कतिपय अवस्थामा देखिँदा चाहिँ यो स्थानीय सरकारले गरेका कामहरूको बारेमा अलि धेरै टिका टिप्पणीहरू हुने सङ्घ र प्रदेश सरकार मार्फत हुने कामहरूको बारेमा कहिलेकाहीँ त्यो उनीहरूलाई पनि हामीले उत्तिकै भोट हालेका हौँ, उही प्रक्रियाबाट भोट हालेका हौँ भन्ने कुरा पनि अलिअलि भुलेको जस्तो कहिलेकाहीँ भएको छ। कतिपय कुराहरू स्थानीय तवरले मात्र सञ्चालन सम्पन्न गर्न सक्दैन जुन चाहिँ प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्छ, कतिपय कामहरू सङ्घीय सरकारको क्षेत्राधिकारभित्र पर्छ। तर ती क्षेत्राधिकार पर्ने कामहरू पनि गाउँपालिकामै आएर ठोकिँदाखेरिमा चाहिँ व्यवस्थापन गर्न हामीलाई अलिकति गाह्रो भएको छ। यसलाई कम्तीमा पनि तपाईँ सञ्चार क्षेत्रले कसका कति अधिकार क्षेत्र हो भन्ने बारेमा र तिनैवटै तहको बिचमा बसेर सँगै छलफल गर्ने, संवाद गर्ने, अन्तर्क्रिया गर्ने र त्यो कुराको बारेमा नागरिकहरू पनि सूचित गर्ने काममा अझै बढी भूमिका खेलिदिनु भयो भने अझै काम गर्न सजिलो हुन्छ भन्ने लाग्छ। अर्को भनेको विशेष गरी विषयगत रूपमा प्रदेश र सङ्घमा मन्त्रालयहरू छन् जसले 2-4वटा योजनाहरू नयाँ कार्यक्रमहरू ल्याउँदाखेरिमा संसारभर देशभरि वाहवाही हुने अवस्था छ। तर स्थानीय सरकार त्यस्तो सरकार जो जनताको प्रत्यक्ष पहुँचमा छ, प्रत्यक्षले छुन सक्छ, अनुभूत गर्न सक्छ, आफ्नो कुरा राख्न सक्छ। त्यो माथि पनि थाक्रे गाउँपालिकालाई हेर्नुहुन्छ भने त जसले एक घर एक सदस्य मार्फत हामी प्रत्येक घरमा प्रत्येक नागरिकसँग जोडिरहेका छौँ। त्यस हिसाबले हेर्ने हो भने अरू धेरै कुराहरू पनि छन्। त्यो सबै कुराले हेर्ने भने वास्तवमा यति बेला नुनदेखि सुनसम्मका व्यवस्थापन, किरादेखि हिरासम्मको व्यवस्थापन गर्ने कुरामा थुप्रै हामी सयौँ त्यस्ता नयाँ कार्यक्रमहरू आइरहँदाखेरिको अवस्थामा पनि आलोचनाको चाहिँ थुप्रो भित्र मात्र हामीलाई जहिले पनि रुम ल्याउन खोज्ने र त्यसमा चाहिँ रचनात्मक सहयोग गरेर चाहिँ त्योभन्दा माथि उठ्ने प्रक्रियामा डोर्याउने खालको अभिभावकीय
भूमिकामा पनि काहीँ कतै कमी भएको छ हामीले फिल गरिरहेका छौँ। यो कुरा चाहिँ वास्तवमा व्यक्तिगत सम्बन्धका आधारमा कसले कोसँग चिया खान्छ, कसले कोसँग मिटिङ बस्छ, भात खान्छ भन्ने कुरासँग मात्र नभएर एउटा तीनवटा तहको जुन सरकारको संरचना छ त्यसमा संस्थागत रूपले नै एउटा सरकार र अर्को सरकारको बिचमा जुन समन्वय सहकार र अस्तित्वको जुन कुरा छ त्यसमा अझै बढी बाक्लोसँग छलफल बहस गर्नु जरुरी छ। त्यसका आधारमा हामी एक अर्काको संस्थागत साझेदार बनेर अगाडि बढ्ने कुरामा जान सक्यौँ भने अहिले सोच्नुले उठाएका धेरै खालका कुराहरूमा हामी एउटै भ्यूबाट जान सक्छौँ, एउटै अभियानबाट जान सक्छौँ, एउटै कार्यक्रमबाट एउटै निष्कर्षका लागि हामी अगाडि बढ्न सक्छौँ। त्यसलाई पनि बाटो बनाउन तपाईँ सञ्चारकर्मीहरूले सहयोग गर्न सक्नुहुन्छ। यो कुरामा पनि कति ध्यान दिनुहोस्, यही कुरा यहाँको बिचमा राख्न चाहन्छु। अर्को कुरा केही प्रसङ्गहरू पनि उठे यहाँनिर अहिले सरकार चाहिँ यो विशेष गरी उद्योगी व्यापारीहरूले चलाइरहेछ कि अथवा राजनीतिले डोराइरहेछ अथवा साँच्चै नागरिकको सरकारकोमा स्थापित हुन सकेको छ कि छैन भन्ने कुराहरूको धेरै कुराहरू उठे। भएको छ कि छैन भनेर भन्ने कुरा चाहिँ म आम श्रोता जसलाई जो यो कार्यक्रममा सुनिरहनु भएको छ अथवा विभिन्न हिसाबले सरकारसँग जोडिरहनु भएको छ तपाईँहरूले नै मूल्याङ्कन गर्ने कुरा होला। तर म एउटा निर्वाचित जनप्रतिनिधिको रूपमा एउटा उपाध्यक्षको रूपमा हाम्रो खाक्रे गाउँपालिकाको रूपमा ठिङ्ग उभिएर भन्न सक्ने अवस्थामा हामी गाउँपालिका अध्यक्ष उपाध्यक्ष एउटा लगायत सम्पूर्ण टिमले भन्न सक्ने ठाउँमा छौँ कि हामी साँच्चै राजनीतिले नै हाम्रो शासन व्यवस्थालाई डोराइरहेका छौँ। जुन सरकारले सञ्चालन गर्नुपर्ने जुन विधि प्रक्रिया र तौर तरिका छ त्यही भित्र नै बसेका छौँ। हामीलाई कोही उद्योगी व्यापारीहरूले परिचालित गर्न सक्ने अथवा हाम्रो निर्णयमा स्खलित गराउन सक्ने ठाउँमा हामी त्यो ठाउँमा चुकेका छैनौँ। कसैलाई आवश्यक पर्छ भने हामी दर्जनौँ प्रमाणहरू पेश गर्न तयार छौँ। हामी हरेक खालका चाहिँ एउटा हरेक कसीमा रगटिनको लागि हामी उभिन तयार छौँ। सायद त्यस्ता हजारौँ प्रमाणहरू अथवा सयौँ प्रमाणहरू तपाईँ जो सञ्चारकर्मीहरूले पनि सुरक्षित गरेर राख्नु भएको छ भन्ने कुरामा म यो पनि दाबीका साथ म तपाईँको बिचमा पनि कुरा राख्न चाहन्छु। हामीलाई पनि यदि कोही कसैले साँच्चै खाक्रे गाउँपालिकालाई पनि कसैले यहाँ निर्वाचित जनप्रतिनिधिलाई पनि कोही कसैले व्यापारी व्यवसायसँग साँठगाँठ गरेर चाहिँ जनताका आवाज सुनेन भनेर भन्छ भने त्यो चाहिँ उसको दृष्टिकोणको भ्रम मात्र हुनेछ। कतिपय भ्रमको चाहिँ उपचार पनि नलाग्दो रहेछ। त्यो अवस्थामा त्यही रूपमा बुझिदिनको लागि पनि म आम दर्शक श्रोताहरू र आम सरकारवालाहरूलाई भन्न चाहन्छु वास्तवमा हामी आफ्नो ठाउँबाट जति गर्न सकेका छौँ। म यतिको उदाहरण दिन चाहन्छु। कोही व्यापारी व्यवसायीहरू बसेर दुई ठाउँ चिया खाइरहेछन् भने त्यो पसलमा बसेर चिया खाँदा हाम्रो आरोप लाग्न सक्छ भनेर त्यो पसलमा चिया पनि नखाएर अन्यत्र गएर चाहिँ हामी छुट्टै जनतासँग बसेर गुन्द्रुक र भात ढिँडो र भात खाएर हिँड्ने मान्छे हामी हौँ। त्यो कुरा आम नागरिकले पनि बुझ्नु भएको छ, देखिरहनु भएको छ। यसर्थ कोही कसैलाई भ्रम नपरोस्। म यहाँ बिचमा यही कुरा राख्न चाहन्छु र भोलिका दिनमा पनि जति दिनसम्म जति समयसम्म हामी आफ्नो निर्वाचित रूपमा आफ्नो जिम्मेवारी रहन्छौँ त्यो बेलासम्मको लागि त्यही साझा प्रतिबद्धता फेरि यो कार्यक्रममा पनि दोहोऱ्याउन चाहन्छु। विशेष गरी सिद्धान्त र आदर्श कुरा जे कुरा उठिरहेको छ सिद्धान्त र आदर्श कुरामा हामी कुनै ठाउँमा च्युत भएका छैनौँ। हामीलाई त्यही सिद्धान्त व्यवहार र आदर्शले डोराइरहेको छ। त्यही बमोजिम काम गर्ने क्रममा हामी कोही कसैलाई रिझाउन सकेका छैनौँ, खुसी बनाउन सकेका छैनौँ। त्यो दुर्भाग्यपूर्ण अवस्था होला। तर हामी आफ्नो निरन्तर यात्रामा कुनै पनि दिन विचलित नभई हामी हरेक जनताका बिचमा हरेक नागरिकको बिचमा पछाडि परेका वर्ग समुदायका आवाजको प्रतिनिधित्व गर्दै उहाँहरूको समस्यालाई सम्बोधन गर्ने क्रम निरन्तर रूपमा लागिरहेका छौँ। लागिरहने प्रतिबद्धता पनि यहाँको बिचमा फेरि स्पष्ट गराउन चाहन्छु। विशेष गरी सामुदायिक रेडियोहरू जो तपाईँहरू हुनुहुन्छ काम गरिरहनु भएको छ। विकास निर्माणका गाउँपालिकाले के गर्यो र गरेन भन्ने कुराको बहस अर्को छुट्टै ठाउँमा गरौँला। आज तपाईँहरू स्थापनाको 2 वर्षको गाउँपालिकाले के गर्यो भन्ने किसिममा उठेका प्रश्नहरूको जवाफ म यहाँनिर दिन जरुर ठानिदिएको छैन। तर कम्तीमा यसको बारेमा छुट्टै ढङ्गले छुट्टै फोरममा बसेर पनि हामी छलफल गरौँला, अझै धेरै चिरफार गरौँला। सामुदायिक रेडियोको कोही कुरा गरिरहँदाखेरिको अवस्थामा कतिपय रेडियो कार्यक्रमहरू हामीले सुन्न नभएको पनि हुन सक्दछ। कतिपय अवस्थामा केही इनपुट दिनुपर्ने, केही राय सल्लाह सुझाव दिनुपर्ने कुरा पनि काहीँ छुटेका हुन सक्छन्। यसर्थ म यो स्थापना दिवसको कार्यक्रमलाई भन्दा पछाडि छुट्टै एउटा कार्यक्रममा बसौँ, एउटा बैठक बसौँ। त्यहाँ बसेर तपाईँ रेडियोले सञ्चालन गर्नुभएका कार्यक्रमहरूको बारेमा एउटा कन्टेन्टमा बसेर छलफल गरौँ। अहिले उठाउनु भएको जस्तै थीमेटिक एरियाहरू कुन एरियामा विशेष गरी कृषि रेडियोलाई जोड दिने भन्ने बारेमा छुट्टै बसेर त्यसको थीमेटिक एरिया पनि हामी पहिचान गरौँ, त्यसलाई छलफल गरौँ। त्यसका आधारमा कहाँ पुगेका छन् कहाँ पुगेका छैनन् भन्ने कुरालाई अझै हामीले चाहिँ एउटा पहिचान गरौँ र त्यसका आधारमा थप कार्यक्रम बनाएर लैजानको लागि सजिलो हुन्छ। र हामीले सोच्नुपर्ने छुट्याउन नहुने विषयहरू हाम्रा युवाका आवाजहरू हामीले समेटेका छौँ कि छैनौँ, महिलाका आवाजहरूलाई हामीले ल्याएका छौँ कि छैन, कति ल्याउन सकेका छौँ, कृषकका आवाजहरूसँगै ज्येष्ठ नागरिक हाम्रा चाहिँ एउटा इतिहासहरू उहाँका कुराहरूलाई हामी कसरी कार्यक्रममा समावेश गर्छौँ। त्योसँगै बालबालिकाहरू हुनुहुन्छ, किसान हुनुहुन्छ, मजदुर हुनुहुन्छ, जात जाति भाषा भूगोल धर्म हिसाबले
विभिन्न क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई गाउँपालिकाले कति जोड्न सक्यो, अथवा सञ्चारकर्मीहरूले टिभी मुद्दाहरू कति उठाउन सक्यौँ, भए गरेका कामहरूको बारेमा कति प्रचार प्रसार गर्न सक्यौँ, नभएका र हुन नसकेका कार्यक्रमहरू कति राय सल्लाह सुझाव दिन सक्यौँ, त्यसका बारेमा तपाईँहरू पनि आफ्नो ठाउँ बसेर समीक्षा गर्नुहोस्। हामी पनि सँगै बसेर समीक्षा गर्ने अवस्थामा छौँ र त्यसका आधारमा अपुग भएका कार्यक्रमहरूमा भोलिका दिनमा थप कार्यक्रमहरू बनाउँदै यसलाई अझै व्यवस्थित हिसाबले अगाडि बढ्ने कुरामा म फेरि पनि यहाँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा तपाईँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। वास्तवमा जो आन्दोलनका सहयात्रीहरू तपाईँहरू पनि हो, त्यसर्थ हिजो लामो इतिहासका विभिन्न कालखण्डका आन्दोलनहरूमा तपाईँहरूले नै अगुवाई गर्नुभएको छ। यति बेलाको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो शासन व्यवस्था तपाईँहरूले चाहेको व्यवस्था पनि हो, हामीले चाहेको हामी सम्पूर्णको व्यवस्था भएको हुनाले यो त्यसमाथि पनि त्यसको जगमा चाहिँ हामी सङ्घीय व्यवस्थाको पहिलो जगमा हुनुको नाताले यसबाट हुने विभिन्न खालका कमी कमजोरीहरूलाई एउटा चाहिँ आफ्नो सरकारको रूपमा सच्याउनका लागि यहाँले जुन भूमिका खेलिरहनु भएको छ, कतिपय कुरा केही कुराहरू काहीँनिर प्राविधिक रूपमा केही त्रुटिहरू रहँदाखेरिमा तपाईँले त्यो त्रुटिलाई चाहिँ सच्याउनलाई पहिलोचोटि सुझाव दिनुभएको छ। कतिपय अवस्थामा चाहिँ त्यही त्रुटिलाई लिएर चाहिँ त्यसैमा पनि हिरो छ्यापेर अनावश्यक खालको समुदायलाई दिग्भ्रमित बनाउने खालका न्युजहरू प्रसारण गर्ने व्यक्ति र समुदाय पनि हाम्रा बिचमा छन्। त्यसलाई खण्डन गर्दै तपाईँहरूले एउटा असल सहयात्रीको रूपमा भूमिका खेल्नु भएको छ। कमजोरी भएको कुरालाई पहिला हामीलाई भन्नु भएको छ, सच्याउने मौका दिनुभएको छ। यसको लागि तपाईँहरू विशेष गरी अन्यको तुलनामा तपाईँहरू उत्कृष्ट सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँलाई हार्दिक बधाई भन्न चाहन्छु। यसो भने बाबत कसैले चाहिँ यो सरकारको मुखपत्रको रूपमा बोल्यो भनेर भनेछन् पनि त यसको खण्डन गर्न सक्ने सामर्थ्य तपाईँहरूसँग छ। किनकि गलत कुरालाई चाहिँ एकदमै कुनै पनि कुराले चाहिँ एउटा गलत कुरालाई सच्याउने मौका नदिकन गलतलाई गलतको कुराले मात्रै लैजाने कुराले मात्र पनि समाजलाई परिवर्तन बनाउनका लागि सरकारको सोचको विकास गराउन सक्दैन। जसलाई तपाईँहरूले एकदमै कमजोरी भएको कुरालाई सच्याउन र राम्रो कुरालाई चाहिँ समुदायसँग लैजानको लागि जुन एउटा पुलको काम गर्नुभएको छ, तपाईँलाई हार्दिक धन्यवाद भन्दै आगामी दिनमा पनि तपाईँहरू हाम्रो बिचको सम्बन्ध सहकार्य अझै धेरै बाक्लो रूपमा रहनेछ, अझै धेरै मजबुत हुनेछ। कमी कमजोरी भएका विभिन्न क्षेत्रहरूमा अझै हामी पहिचान गर्नेछौँ, अगाडि बढ्नेछौँ। यही कुराको शुभकामना व्यक्त गर्दै र आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गर्दै तपाईँको स्थापना दिवस एकदमै सफल होस्, यसका लागि हार्दिक शुभकामना र आउँदा दिनहरू अझै उज्जवल बन्न सकौँ, यसका लागि पनि हार्दिक शुभकामना भन्दै आफ्नो कुरा दिन चाहन्छु। धन्यवाद, नमस्कार। गाउँघर सञ्चार सहकारी संस्थाद्वारा सञ्चालित कृषि रेडियो 101.5 मेगाहर्जको 12औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित यो अन्तर्क्रिया कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि माननीय सङ्घीय सांसदज्यू, यो कार्यक्रममा उपस्थित धनुषी नगरपालिकाका मेयर, थाकेरी गाउँपालिकाका उपाध्यक्ष, जिल्ला समन्वय समितिका सदस्य, सम्पूर्ण आदरणीय सामाजिक अभियन्ताका रूपमा काम गर्नुहुने आदरणीय अग्रजहरू, त्यसै गरी पत्रकार मित्रहरू, यहाँ सबैलाई गाउँपालिका थाकेरीकै तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म यो 12औं स्थापना दिवस यो कार्यक्रम अन्तर्क्रिया कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु र यो रेडियो कृषिको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्न चाहन्छु र म धन्यवाद पनि दिन चाहन्छु किनकि यो रेडियोले आजसम्मका अनुभवलाई पस्काउँदै यो समाजबाट नेतृत्व गर्नुहुने प्रतिनिधित्व गर्नुहुने निर्वाचित जनप्रतिनिधिहरूको बिचमा सल्लाह सुझाव सङ्कलन गर्ने उद्देश्यका साथ स्थापना दिवसलाई मनाउने गरी यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नुभएको छ, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र म यो 12औं स्थापना दिवसको उपलक्ष्यमा यहाँ बिचमा प्रस्तुत भइरहँदा एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यो आवाजविहीनहरूको आवाज बुलन्द गर्ने सामुदायिक रेडियो, यसलाई गाउँपालिकाकै तर्फबाट कुनै लोभ र त्रासमा नपारिकन, हतोत्साहित नबनाइकन, हस्तक्षेप नगरिकन स्वतन्त्र समाचार सम्प्रेषण गर्ने वातावरण सिर्जना गर्नको लागि गाउँपालिकाले हरसम्भव प्रयास गर्नेछ, म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै म पत्रकार मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु, आजसम्म तपाईँहरूले कमाउनु इज्जत र प्रतिष्ठालाई अझै उच्च राख्दै लोभ र त्रासमा नपरिकन यो प्रत्यक्ष रूपमा निष्पक्ष समाचार सम्प्रेषण गर्ने तपाईँको जुन अभियान छ अझै उच्च मनोबलका साथ अगाडि बढ्नुहुनेछ, कुनै आशामा पर्नु हुने छैन, लोभमा पर्नु हुने छैन, त्रासमा रहनु हुने छैन, यो आशा पनि व्यक्त गर्न चाहन्छु। म यहाँको बिचमा धेरै कुरा राख्नुभन्दा पनि हामीले असाध्यै कठिन परिस्थितिमा नेपालकै पहिलो कृषि रेडियो स्थापना गर्ने अभियानमा छलफल गर्दै शरदजीको प्रस्ताव र आदरणीय नेता सरको अगुवाईमा यो संस्था स्थापना गऱ्यौँ र यसका धेरै घुम्तीहरू पार गर्दै सहज विषय पनि थिएन। आवाजविहीनहरूको आवाज ल्याउने कुरा, यसमा घाँसपासको विषय अघि नै भने जस्तै सायद त्यो बेलामा हामीले न तलब खुवाउने अवस्था, न हाम्रो भवनमा भाडामा राख्ने अवस्था वा न ट्रान्सफर्मर, सबै कुरा हामीले सुरुबाट गर्नुपर्ने अवस्था हुँदै पनि नेतागणको नेतृत्वमा हामी सबै लागेर यो रेडियोलाई यो ठाउँसम्म ल्याउनको लागि धेरै सहयोग गर्नुहुने आदरणीय महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र त्यो मात्रै होइन, यो पेसा नै असाध्य जोखिमको पनि हो किनकि
भए गरेका कामहरूलाई प्रत्यक्ष रूपमा वा राम्रा नराम्रा सबै विषय पछ्याउनु पर्ने, त्यसबाट कहिलेकाहीँ सुरक्षाका हिसाबले पनि जोखिम बोल्नुपर्ने पेसा छ। यसलाई अझै व्यवस्थित र मर्यादित बनाउने कुरामा र गाउँपालिकाले यहाँहरूको सुरक्षाका लागि गर्नुपर्ने खेल्नुपर्ने भूमिकामा पनि हामी खेल्न तयार छौँ। संयोगले हिजो यो कठिन परिस्थितिमा खोलिएको रेडियोको एउटा उपाध्यक्ष आज गाउँपालिकाको अध्यक्ष भएर अगाडि बढिरहँदा, यो स्थानीय तहको नेतृत्व गरिरहँदा यो रेडियोलाई व्यवस्थापन गर्ने कुरा, यसका हरेक विषयहरूलाई मर्मत सम्मान गर्नुपर्ने कुरा, तपाईँ पत्रकार मित्रहरूसँग सल्लाह र अन्तर्क्रिया लिनुपर्ने कुरामा हामी सँगै छौँ र एउटा परिवारको रूपमा अगाडि बढिरहेका छौँ। यसको मानेमा यो होइन कि फेरि रेडियो गाउँपालिकाले आफ्नो विज्ञापन गर्नको लागि मात्रै सहयोग गर्दैछ भन्ने विषय पनि होइन। हामीले पटक पटक भनेका छौँ, हाम्रा राम्रा काम मात्रै होइन, नराम्रा कामहरू पनि तपाईँले सल्लाह र सुझाव दिनुहोस्, सुधार्नको लागि हामी तयार छौँ भनेका छौँ र त्यही अभियान अन्तर्गत गएका छौँ। यो रेडियो भनेको तल्लो तहका जनता र किसानहरूले आफ्नो आवाजहरूलाई प्रस्फुटित गर्ने एउटा सामाजिक संस्था हो र यसलाई हामीले त्यही रूपमा प्रयोग गरेका छौँ र गर्नुपर्छ। तर यसो गरिरहँदा यहाँहरूले एउटा अर्को पनि काम गर्नुभएको छ कि साँच्चै किसान र जनप्रतिनिधिहरूलाई जोड्ने पुलको काम प्रत्यक्ष रूपमा गर्नुभएको छ। जो दूर दराजमा गाउँका लेक बेसीमा रहनुहुने सिधै जनप्रतिनिधिसँग सम्पर्क गर्ने माध्यम पनि नभएका वा त्यो पहुँच राख्न पनि असम्भव हुने साथीहरू कृषक दाजुभाइहरूलाई पनि हामीसँग प्रत्यक्ष जोडेर उहाँका गुनासाहरू जिज्ञासाहरू सोधेर र गाउँपालिकाले गरेका कामका बारेमा पनि जानकारी गराउने काम गर्नुभएको छ। यसलाई म विशेष धन्यवाद दिन चाहन्छु र यो सामुदायिक रेडियो म फेरि पनि अनुरोध गर्न चाहन्छु कि यो आवाजविहीनहरूको आवाज प्रस्फुटित गर्ने यो संस्था, यसलाई स्वतन्त्र, निष्पक्ष र व्यवस्थित रूपमा सञ्चालन गर्ने हामी सबैको दायित्व हुन्छ र भइरहेको छ। यो अभियानलाई हामी अझै सशक्त र मर्यादित बनाएर अगाडि बढाउने कुरामा लागिरहनेछौँ। म एक दुईवटा कुरा यहाँको बिचमा राख्न चाहन्छु कि तपाईँहरूले सञ्चालन गर्नुभएका विषयहरू गाउँपालिकासँग प्रत्यक्ष जोड दिनु भएको छ। यो समृद्धिको लागि सहयात्रा, न्यायिक आवाज लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै गाउँमा रहनुहुने किसानसँग उहाँका समस्या मर्का वा हामीले गरेका काममा उहाँप्रतिको शङ्कालाई निराकरण गर्ने, दूर गर्ने कुरामा यहाँले सहयोग गर्नुभएको छ। अब हामीले यसलाई अझै व्यवस्थित, विशेष गरेर यो कृषि प्रधान देश र हाम्रो आम्दानीको स्रोत पनि कृषि नै भएको कारणले गर्दा किसान पेसालाई नै व्यवस्थित र मर्यादित बनाउने कुरामा हामी लाग्नु जरुर छ। तर अघि सुदर्शनजीले भन्नुभयो जस्तै विश्वको परिस्थिति हेरिरहँदा, हामी आधुनिकताको नाममा अगाडि बढिरहँदा हाम्रा धेरै पौराणिक कुराहरू बिर्सने, भुल्ने वा वातावरणीय हिसाबले पनि पछाडि पर्ने यी विकृतिहरूको चाङमा हामी छौँ। त्यो कारणले गर्दा यसलाई चिर्नको लागि पहिलो कुरा त कृषि रेडियो अथवा रेडियो सामुदायिक रेडियोलाई सुन्नुपर्छ भन्ने विषय हामीले जनताको बिचमा पुर्याउन जरुर छ। यसको आवश्यकता, यसको औचित्यता, यसको महत्त्वलाई दर्शाउन जरुर छ। त्यो काम गर्नको लागि गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिहरू, सम्पूर्ण सहकारी संस्थामा काम गर्नुहुने आदरणीय अग्रजहरू, सामाजिक अभियन्ताहरूले यहाँ जसरी लागिरहनु भएको छ, लागिरहेका छौँ। अझै यसलाई प्रखर बनेर अझै सशक्त रूपमा यसको आवश्यकता र औचित्यको बारेमा यसलाई हामीले जनताको बिचमा जानकारी गराउनु जरुर छ। नत्र भने हामी टिभी र फेसबुकमा अल्मलिएका ती युवाहरूलाई, विद्यार्थीहरूलाई र ती किसानहरूलाई हामीले यो रेडियोप्रतिको आकर्षण बढाउनु जरुर छ। रेडियोबाट प्रसारण हुने महत्त्वपूर्ण कार्यक्रम सुनाउनको लागि त्यो खालको वातावरण बनाउनु जरुर छ। यसको लागि म जसरी तपाईँहरूले कृषकहरूलाई विभिन्न विषयमा पाठशालाको रूपमा यसलाई अध्ययन गराउने, प्रस्तुत गर्ने गर्नुभएको छ, म अनुरोध गर्न चाहन्छु कि अब हप्ताको एक दिन कृषि प्राविधिक मार्फत नै सिधै उहाँले नै जनतासँग सरोकार राखेर जनताको प्रश्न उत्तरको रूपमा सहभागी हुने गरी 1 घण्टाको कार्यक्रम, उहाँ 2 घण्टा कति हुन्छ, त्यो कृषि प्राविधिकलाई नै लिएर आएर त्यो कार्यक्रम सञ्चालन गर्नको लागि कृषि रेडियोले व्यवस्थापन गरोस्, त्यो सहजीकरण गरोस्। त्यो गाउँपालिकाले त्यसमा के सहयोग गर्नुपर्छ हामी गर्न तयार छौँ। अर्को पशु प्राविधिक, वास्तवमै किसानहरूलाई पशुपालन किसानहरूलाई उहाँहरूको सिधै त्यो प्राविधिकसँग जोडेर त्यो पशुपालनमा हुने समस्याहरूका बारेमा, रोगका बारेमा, त्योबाट हुने फाइदा बेफाइदा बिमा लगायत तमाम विषयहरूमा पशु प्राविधिक मार्फत नै किसान जोडिन पाओस्। यो हामीले उहाँहरूसँग टिमको आवाज होइन, सिधै पनि चाहनुहुन्छ भने तालिमको व्यवस्थापन वा अरू अनुभव आदान प्रदानका लागि अन्तर जिल्ला पत्रकारहरूको बिचमा अन्तर्क्रिया राख्ने कार्यक्रमको पनि व्यवस्थापन आयोजना गर्नुहोस्। त्यो गाउँपालिकाले त्यसको व्यवस्थापन गर्न तयार छ। त्यो सँगसँगै हामी फेरि पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तपाईँहरूलाई ती सहयोग गरे बापत हामी गाउँपालिकाले तपाईँहरूको पेसाप्रति कुनै हस्तक्षेप गर्ने छैनौँ। तपाईँले दिएका सल्लाह र सुझावलाई सही तरिकाले सदुपयोग गर्दै अगाडि बढ्नेछौँ। म फेरि पनि भन्छु, पत्रकारका नाममा वा पत्रकारिताका नाममा कहिलेकाहीँ लोभमा परेर, तासमा परेर वा विभिन्न विषयमा जोडिएर कहिलेकाहीँ भए गरेका कामलाई तोडमरोड गर्ने काम पनि काहीँ भएका छन्। त्यसलाई चाहिँ यहाँहरूले कहीँ आफ्नो भएका छन् भने त्यसलाई सच्याउने कुरा पनि गर्नुहोस्। हामीले पनि गरेका छौँ भने हामी सच्याउने कुरा गर्छौँ। तपाईँ आफ्नो पेसाप्रति निष्ठावान र इमान्दारिता भएर अगाडि बढ्नुहोस्। यही कुरा हाम्रो यहाँको बिचमा राख्न चाहन्छु र धेरै यहाँको बिचमा भन्नुभन्दा पनि म सङ्घीय सांसद हुनुहुन्छ, यो विषय उठेको पनि छ। अहिलेसम्म हामी उत्पादनमा जोड दियौँ।
कृषिमा उत्पादनमा मात्रै जोड दिइरहँदा बजारीकरणमा हामी पछाडि छौँ र धेरैले सहकारी मार्फत नै किन्ने र सहकारी मार्फत नै बिक्री गर्दा उपयुक्त हुन्छ भनेर भन्नुभएको छ। त्यो एकदम उपयुक्त विधि त हो, तर आजसम्मको बिचौलियाले जगडिएको हाम्रो यो प्रथा यसलाई तोड्नको लागि बहुत कठिन परिस्थिति छ। केही समय कुनै बेला म कुनै एउटा सहकारीको अध्यक्ष भएर काम गरिरहँदा हामीले किसानबाट उत्पादित तरकारीहरूलाई सहकारी मार्फत जोखेर अनि बिक्री गर्न गइरहँदा यो लामो समयको त बिचौलियाहरूको बिगबिगी उहाँहरूले धेरै मोटो रकम कमाइसक्नु भएको बहने सर्दै गरेको सहकारीले उत्पादित वस्तुहरू खरिद गरिरहँदा ती उत्पादित वस्तुहरूलाई यहाँ किन्नेहरूले बिचौलियाहरूले हिजोसम्म 5 रुपियाँमा किनेका छन्, सहकारीले 10 मा सुरु गर्यो भने उहाँहरूले 15 दिन थाल्नुहुन्छ। काठमाडौँमा लगेर उहाँहरूले हामी 15 मा किनेको चिजलाई 17 मा अथवा 18 मा बेच्नुपर्ने हुन्छ, उहाँहरू 15 मा बेच्दिनुहुन्छ अनि हामी उता बिक्रीमा पनि घाटा हुने किन्नमा पनि घाटा हुने र सहकारीले हात उठाउने अवस्था सिर्जना हुन्छ। यसको निराकरणको लागि यो विधिको अन्त्य गर्नको लागि 2-3 महिना सहकारीलाई डुबाउन सकियो भने वा कृषकलाई बढी पैसा दिएर किन्न खोज्ने अनि बिक्री गर्ने ठाउँमा सस्तोमा बिक्री गरेर आजसम्म काम गर्ने बिचौलियाहरूले केही ठुलो मोटो रकमलाई त्यो 2-4 लाख घाटा भए पनि सहेर त्यो सहकारीलाई उठाउने काम गर्छन् वा त्यो कामबाट बन्देज लगाउने काम गरेर फेरि एक छत्र व्यापार सञ्चालन गर्ने प्रविधि भइआएको छ। यसको अन्त्य गर्नको लागि पहिलो कुरो त किसानलाई जागरण गर्ने कुरा नै पहिलो कामहरू त स्थानीय जनप्रतिनिधिले गर्नुपर्छ। त्यो सँगसँगै एकचोटि सरकारले सुरु पनि गरेको विषय हरेक किसानलाई प्यान नम्बर दिएर प्यानमा दर्ता गराउने अभियान सुरु गर्ने र कृषकहरूले ल्याएको सामानलाई बिक्री गर्ने स्थानमा पनि प्यानमा दर्ता भएकै व्यापारीहरूले मात्रै किन्न पाउने वा खरिद गर्न पाउने र बिक्री गर्न पाउने कानुनको व्यवस्थापन गर्ने। त्यो सँगसँगै मार्जिन कति लिन पाउने, त्यसको क्रेता र विक्रेताको बिचमा वा किनेर बेचेको बिचको अन्तर कति हुने भन्ने विषय पनि सरकारले तोकिदियो भने यो प्रथा चाहिँ यो बिचौलियाको प्रथालाई अन्त्य गर्न सकिएला भन्ने हाम्रो ठम्याइ छ। यसमा विशेष गरेर मान्यज्यूले नै विशेष पहल गर्नु पर्ला भन्ने मलाई लाग्छ। यही कुरा यहाँ बिचमा राख्न चाहन्छु र हामी हरेक कार्यक्रम तपाईँ हाम्रो आफ्नो रेडियो हामी आफैले उत्पादन वा स्थापना गरेको रेडियो यो मार्फत नै सञ्चालन गर्न चाहिरहेका छौँ वा सार्वजनिक सुनवाईका कार्यक्रम हुन्, गाउँपालिकाले गरेका अरू कार्यक्रम हुन्। म विशेष धन्यवाद पनि दिन चाहन्छु कोरोना विशेष कार्यक्रमलाई उच्च मनोबल राख्दै घर घरमा पुगेर तपाईँहरूले कार्यक्रम सञ्चालन गर्नुभयो, जनतालाई हतोत्साहित हुन दिनु भएन। त्यो सँगसँगै गाउँपालिकाले गरेका कामहरू वा विकास निर्माणका योजनाहरू र त्योसँग अरू विभिन्न विषयमा हामीले गरेका केही त्रुटिहरूलाई सच्याउने अवसर दिएर हामीलाई सल्लाह र सुझाव पनि दिनुभएको छ। त्यसको लागि पनि म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र अझै पनि हामीले गर्नुपर्ने कामहरू धेरै छन्। कुनै पनि कुरा आफै पूर्ण हुन सक्दैन, सायद वयस्कको अवस्थामा अगाडि बढिरहेको हुँदा त्यसलाई हामी आफैले आलोचना भन्दा पनि सल्लाह र सुझाव दिएर अगाडि बढ्नु जरुर छ। यही कुरा यहाँ बिचमा राख्न चाहन्छु र फेरि पनि म अनुरोध गर्न चाहन्छु हामी हाम्रा कामहरूलाई आफू पनि समीक्षा गर्ने गरौँ र हामीले गरेका हामी पारदर्शिताका कुरा गरिरहँदा आफै पनि पारदर्शी बनौँ र हामी जुन ठाउँमा जल नेतृत्व गरेका छौँ, जहाँबाट अगुवाई गरिरहेका छौँ त्यो विषयमा हामी प्रश्नसँग कसैले पनि क्वेसन उठाउन नसक्ने गरी अगाडि बढौँ। त्यो कुरामा सामुदायिक सहकारी संस्था रेडियोले यो सामुदायिक रेडियोहरूले हामीलाई खबरदारी सल्लाह गर्ने गरोस् र फेरि पनि तटस्थ र निष्पक्ष समाचार सम्प्रेषण गर्ने अभियानमा तपाईँहरू लाग्नु भएको छ। यो अन्तर जिल्ला स्तरीय अन्तर्क्रिया कार्यक्रम पनि गर्दै यसलाई अझै कसरी परिस्थिति र व्यवस्थित गर्न सकिन्छ भन्ने अभियानमा पनि लाग्नुहोस्। यो कुरा यहाँ बिचमा राख्दै यो 12औं स्थापना दिवसको उपलक्ष्यमा गाउँपालिकालाई आमन्त्रण गरेर अन्तर्क्रिया कार्यक्रममा आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा कृषि रेडियोलाई विशेष धन्यवाद दिँदै फेरि पनि यो रेडियो वा सामुदायिक कुनै पनि रेडियोलाई लोक त्रासको प्रभावमा पारेर हतोत्साहित हुँदै समाचार सम्प्रेषण गर्ने वातावरण होइन, तटस्थ र निष्पक्ष समाचार सम्प्रेषण गर्नको लागि वातावरण सिर्जना गर्ने प्रोसेस अघि बढायौँ। हामीले अनुमति पाउन सकेनौँ, हामीले त्यसलाई स्थगित गरेका छौँ र यो वर्ष पनि प्रयासरत छौँ। त्योभन्दा पनि पहिला धुनीबेसी नगरपालिकाले यो वर्ष अब छलफलको विषय बनाएको छ। अब कृषक पाठशाला एउटा बाटो हो। कृषक पाठशाला भन्दा पहिला अब कृषि पाठशाला चलाउनुपर्छ, किसान पाठशाला चलाउनुपर्छ भनेर हामीले यो वर्ष सुरु गर्ने भनेका छौँ। हामी किसानहरूलाई पढाउने गरी हामी त्यो जो किसानहरू बिहानभरि त्यहाँ चाहिँ पाठशालामा पढेर सिकेर आउनुहुन्छ र उहाँले आफ्नो खेतबारीमा दिउँसो अनि उहाँले आफ्नो काम गर्नुभयो भने बल्ल साँच्चै किसानले सिकेको सिप र त्यो हामीले सिकाएको पाठशालामा सिकाएको कुराहरू काम लाग्न सक्छ। त्यस कारणले अब हामी पढाउने भन्छौँ, कृषि विद्यालय खोल्ने भन्छौँ। त्यो कति वर्ष लाग्छ, त्यो उत्पादन कति वर्ष लाग्छ, त्यहाँ पढेको जेठीहरूले हामीलाई कति वर्षमा आएर जागिर खाएर सिकाउँछन् हाम्रा किसानहरूलाई। अब यो विषयलाई भन्दा पनि साँच्चै अनुभूति गर्ने गरी अब किसानहरूलाई नै पढाउनुपर्छ भन्ने विषयमा नगरपालिकाको सोच छ र यो विषयमा यहाँहरूको साथ र सहयोगको पनि आवश्यकता छ। हामी अब यो हिसाबले तालिम र ट्रेनिङहरू दिने हो भने 2 महिने 3 महिने 6 महिने कति महिनेको कोर्स 15 दिनको कति दिने हो, आफ्नो गाउँमा आफ्नो टोलमा पढेर आफ्नो खेतीमा
काम गर्ने गरी अब किसानहरूलाई नै पाठशाला सञ्चालन गर्नुपर्छ भनेर नगरपालिकाले सोच बनाइरहेको छ। यी यस्तै कुराहरूको बिचमा हामी अघि बढिरहेका छौँ। अब यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, धेरै कुराहरू मैले भन्नुभन्दा पनि नगरपालिकाले गरेका कुराहरू सबै कुराहरू हामी सामान्य एउटा न्युज पनि हामीले निकालेका विज्ञप्ति पनि हामी कृषि रेडियो र रेडियो राजमार्ग मार्फतबाट सबै वार्षिक रूपमा हामीले उहाँहरूको यो मिडिया मार्फतबाट प्रचार गर्ने गरेका छौँ। हाम्रा वेबसाइटहरूमा हाल्ने गरेका छौँ। यहाँहरूले गरेका धुनीबेसी नगरपालिकाले किसानको बिचमा गरेका कामहरूको बारेमा केही कमी छन् भने यहाँहरूले दिएका उचित सल्लाह र सुझावलाई नै हामी अँगालेर यसलाई लिएर हामी अघि बढ्नेछौँ। म यिनै कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। जुन खालको रेडियो कृषिको कुरा छ, कृषि रेडियोले एकदमै मेरो अनुभवमा स्थानीय सरकारका हिसाबले मैले अनुभूति गरेको कुरा एकदमै निष्पक्ष रूपमा साँच्चै किसानको आवाज, साँच्चै जनताको आवाज, जनताले अनुभूति गर्ने आवाजहरू बुलन्द गरिरहेको छ। एउटा निष्पक्ष स्वस्थ प्रति यो चाहिँ पत्रकारिताको पत्रकारिताले गर्नुपर्ने ड्युटी निर्वाह गरिरहेको छ भन्ने मेरो बुझाइ छ। यो सदा यहाँहरूको यो यहाँ जुन किसिमले गरिरहनु भएको छ यो एउटा सामाजिक उत्तरदायित्व पनि यहाँले वहन गरिरहनु भएको छ। यो तपाईँहरूको निरन्तर प्रक्रिया हो र यसै गरी सधैँभरि चलिरहोस् र जनताले यहाँलाई जुन दिएको यो विश्वास, यो अहम विश्वास सधैँभरि तपाईँहरूले कायम गर्न सक्नुहुनेछ भन्ने म आशा र भरोसाका साथ म यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो हामीले गरेका कामहरूको विषयमा कुनै त्रुटि छन्, हामीले गर्न लागेका कुराहरू केही कमी छन् भने जुन किसिमले यहाँले सल्लाह र सुझाव दिने गर्नुभएको छ भोलि पनि त्यो अपेक्षा गर्न चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आदरणीय मान्य सङ्घीय मान्यज्यू, पार्टीका अध्यक्ष तथा यस कार्यक्रमका अध्यक्षज्यू, सहकर्मी, स्थानीय सरकारका प्रमुख उपप्रमुख, समन्वय समितिका सदस्य, सङ्घ संस्थाका आदरणीय गैर सरकारी महासङ्घका सदस्य, पत्रकार साथीहरू लगायत यहाँका समाजका अगुवा अन्य मित्रहरू सबै उपस्थित महानुभावहरूमा म धुनीबेसी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दै मलाई यस कार्यक्रमको यो 12औं स्थापना दिवसको अवसरमा बोलाएर धुनीबेसी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट केही कुराहरू राख्ने जुन मौका दिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिँदै यो रेडियोको सफलताको शुभकामना सहित मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन। हस्, धेरै धेरै धन्यवाद। कृषि रेडियो 11 वर्ष पुरा गरेर 12 वर्षमा प्रवेश गरेको छ। आफ्नो स्थापना दिवस यो कठिन अवस्थामा पनि यहाँले जुन ढङ्गले सम्पन्न गरिरहनु भएको छ यो अवसरमा 11 वर्ष पुरा गरेको एउटा कलिलो बच्चा, वयस्क भइसकेको पनि होइन, 12 वर्षमा प्रवेश गरे। यो छोटो अवधिमा यहाँहरूले जुन सफलता हासिल गर्नुभएको छ, जुन उत्साह र प्रतिबद्धता मैले देखिरहेको छु, म गर्व गर्दछु र यहाँहरूलाई बधाई ज्ञापन गर्दछु र यहाँहरूको उज्जवल भविष्यको शुभकामना दिन्छु। हामीले यो रेडियो स्थापना गरिरहँदा खास गरी कृषकहरूलाई लक्षित गरेर एउटा रेडियो स्थापना गर्नु पर्यो भनेर यहाँहरू लागिरहनु भएको थियो। त्यो लाग्ने क्रममा तपाईहरुको छलफलमा त्यति बेला पनि म केही महत्त्वपूर्ण छलफलमा सहभागी हुने अवसर पाएको थिएँ। तपाईहरुको उत्साह देखेर म असाध्यै खुसी थिएँ। तपाईहरुले निकै कठिन अवस्था पनि भोग्नुभयो। मैले सुने तपाईहरुकै मुखबाट आज हामी कम्तीमा बाँच्ने दाल भात खान सक्ने अवस्थामा पुगेका छौँ भन्दा मलाई खुसी लागेको छ। तपाईहरु जुन उद्देश्यका साथ यो रेडियो स्थापना गरिरहनु भएको थियो, जहाँदेखिको यो पूर्वी बेल्ट, पूर्वी क्षेत्र, खास गरिकन यो असाध्यै उर्वर भूमि, कृषि उपजको लागि असाध्यै उर्वर भूमि, तरकारी, फलफुल, अन्नबाली जुनसुकै पनि असाध्यै राम्रो फल्ने ठाउँ, यही क्षेत्रलाई रोजेर तपाईहरुले यो रेडियो स्थापना गर्नुभएको छ। र अहिले चर्चा भइसक्यो, हामीले कृषकहरूलाई कृषि
कृषकले उत्पादन गर्ने बेलादेखि वितरण गर्ने दिनसम्म कृषकले भोगेका कठिनाइहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ। म यहाँहरू सबैलाई निराश नहुनका लागि अनुरोध गर्दछु। निराशाले हामीलाई समाप्तिको बाटोतिर लैजान्छ। उत्साहित हुनको लागि म अनुरोध गर्दछु भनेर मात्र होइन, हामीले व्यवहारमा त्यो कुरा पुष्टि गर्नुपर्दछ। हामी निराश भइहाल्नुपर्ने अवस्था होइन, त्यस्तो अवस्था होइन। निराशाको कुरा कि कुण्ठा बोक्नेहरूले गर्छ कि कुनै इगोको समस्या छ होइन भने हामीले आज निराशाको कुरा गर्ने त्यो होइन। अघि चर्चा भइसकेको छ। हामी जुन व्यवस्थामा आएका छौँ, आज हामी जुन व्यवस्थामा छौँ, यो हिजोको निरन्तरता होइन। आज हामी अर्को व्यवस्थामा, नयाँ व्यवस्थामा आएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ हामी। नयाँ संविधान हामीले बनायौँ राजतन्त्र फालेर। अनि त्यो संविधान बमोजिमको नयाँ संरचनाहरू, 3 तहको सरकार हिजो थिएन। हिजो गाविस भन्थ्यौँ हामी, जीविस भन्थ्यौँ, सरकार भन्दैनथ्यौँ। आज हामी 3 तहको सरकारको परिकल्पना गरेका छौँ। सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। 3 तहको सरकारको निर्वाचन भइसक्दा सरकार प्रमुखहरू बस्ने कुर्सी थिएन। कार्यालयको कुरै छोड्नुहोस्, कहाँ बस्ने, कहाँ काम गर्ने, त्यो अवस्थाबाट गुज्रदै बामे सर्दै हामी आज यो ठाउँमा आइपुगेका छौँ। पहिलो पटक अनुभवको पनि कमी भयो होला। सरकारको पहिलो प्र्याक्टिस हामी स्थानीय सरकारको गरेका थियौँ। हामीले भनेका थियौँ विगतमा सिंहदरबारलाई अब जनताको घर घरमा ल्याउने भनेका थियौँ। सिंहदरबारको अधिकार जनताको घरमा आएको अनुभूति जनताले गरेको छ कि छैन होला, कतिपय कमी कमजोरी होला। किनभने अनुभवको पनि कमी भयो। मैले भने हामीसँग कानुन थिएन, बस्ने ठाउँ थिएन, भौतिक संरचना थिएन। ती सबै निर्माण गर्दै अगाडि बढ्नुपर्ने अवस्था हाम्रो बाध्यता थियो। त्यसैले हामीले नेगेटिभ, नकारात्मक मात्रै कुरा गर्नु। वर्षमा भएका कामलाई एउटा डालोमा हाल्नुहोस्, 5 वर्षमा भएको कामलाई अर्को डालोमा हाल्नुहोस्, तराजुमा जोख्नुहोस्, त्यसपछि अनि समीक्षा गर्नुहोस्। काम नभएको होइन, काम धेरै भएको छ, तर भएको कुरालाई हामी प्रचार गरिरहेका छैनौँ। भएको कुरालाई हामी भनिरहेका छैनौँ। हामी खालि कहाँ कमजोरी भयो, कहाँ गर्न सकेन हो, सकेको छैन। यहाँ मैले भने जस्तै कि इगोले काम गरेछ कि कुण्ठाले काम गरेछ, यो मात्रैले पनि गरेका छैन। म यो मात्रै पनि आरोप लाउँदिनँ कि धेरै जनताहरूको अपेक्षा पनि ठुलो थियो। विगतको सरकारभन्दा यो सरकार फरक हो। यो सरकारले हाम्रो सम्पूर्ण इच्छा पुरा गर्नुपर्छ, विगतकाले त गरेनन् भन्ने ठुलो सपना पनि थियो। त्यो सबै सपनालाई हामी 5 वर्षमा पुरा गर्न सक्दैनौँ हो। 5 वर्षमा हामी जग निर्माण गर्छौँ। 50औं वर्षको हामी जग, दरिलो मजबुत जग हामी निर्माण गर्छौँ। त्यो जग निर्माण गर्ने क्रममा हामी छौँ। त्यसैले म अनुरोध गर्छु कि हामी कृषि क्षेत्रको चर्चा गरिरहँदाखेरि हामीले कृषि क्षेत्रमा के सम्भावना छ, यो क्षेत्र विगतमा के हुन्थ्यो, हाम्रो माटो सुहाउँदो। हामी अहिले पनि विशेषज्ञहरू ल्याएर हामी देखाउन सक्छौँ हाम्रो माटोले के माग्दछ, कुन फलफुल माग्दछ, कुन तरकारी माग्दछ, कुन बाली माग्दछ। म सम्झना दिलाउन चाहन्छु, अम्माको लागि असाध्यै प्रसिद्ध क्षेत्र हो, तर अम्मा आज छैन। अम्माको माग यति छ, देशमा मात्रै, स्वदेशमा मात्रै होइन, विदेशमा पनि माग छ। यहाँ हुने क्वालिटी, त्यो गुणस्तरको अम्मा हामीले उत्पादन गर्ने हो भने हामी सिधै विदेश डलरमा हामी सप्लाई गर्न पनि सक्छौँ। त्यो क्वालिटीको अम्मा यहाँ फल्ने ठाउँ हो। हामी किन फेरि हामी त्यसको खेती गर्न सक्दैनौँ? त्यस्तै गरी यो क्षेत्रमा हुने अर्को जापानिज हलुवाबे, तपाईँलाई कतिको थाहा छ? जापानिज हलुवाबे त्यो हावापानीमा असाध्यै राम्रो हुन्छ। काठमाडौँमा कम्तीमा न्यूनतम बजारमा 300 रुपियाँ किलो अहिले उत्पादन आउन थालेको छ। 1 किलोको 300 रुपियाँ पर्छ। अहिले लगायो भने अर्को वर्षबाट फल दिन सुरु गर्छ। जापानिज हलुवाबेको कुरा, जापानिज नास्पातीको कुरा, जापानिज नास्पाती असाध्यै हुन्छ यो भेगमा फलफुलको हिसाबले भन्ने हो भने। त्यसै गरी एभोकाडो हुन सक्छ। हामी त्यो विषयमा किसानहरूलाई हामी प्रशिक्षित गर्ने, उहाँहरूलाई तालिम दिने
र विशेष गरी युवाहरूलाई आकर्षित गर्ने हामी रोजगारीको कुरा गरिरहेका छौँ। रोजगारी भन्ने बित्तिकै हामी 10-20 हजारको जागिरको नोकरको कुरा गरिरहेका छौँ। हामी मालिक बनाउने कुरा गरेका छैनौँ। हामी अब आफैलाई मालिक बनाउने, आफ्नो गाउँमा आफै स्वरोजगार सिर्जना गर्ने त्यतातिर हाम्रो स्थानीय सरकारको ध्यान जानुपर्छ। एकजना मान्छेलाई जागिर खुवाउने कुरा, 20 हजार 10 हजारको जागिर खुवाउने कुरा ठुलो कुरा हामी ठान्छौँ। तर अहिले राज्यले यति कृषि क्षेत्रमा यति ठुलो अवसर दिएको छ। खास गरिकन अहिले सङ्घ प्रदेशदेखि लिएर स्थानीय सरकारले पनि भनेको छ हामी अनुदान दिन्छौँ, सपोर्ट गर्छौँ। समूहमा हामी चाहिँ किसानहरूलाई, युवा किसानहरूलाई सङ्गठित गरेर काम दिन्छौँ र किसानहरूले गरेको कुरालाई हामी उत्साहित गर्छौँ, प्रोत्साहित गर्छौँ भन्ने धेरै कार्यक्रमहरू छ अहिले पनि। र यो अनुदानको कुरा गर्ने बित्तिकै मलाई सम्झना आउँछ विगतका अनुदानहरूको। विगतमा अनुदान हुने खानेहरूले पाउँथे, जसको पहुँच छ उसले पाउँथे। करोडौँ होइन अरबौँ रुपियाँ त्यसरी हिनामिना भएको छ। तपाईँहरूले पनि सुन्नुभएको छ, प्याक्ट भन्ने एउटा प्रोग्राम आएको थियो। अरबौँ रुपियाँ जसले कृषि पेसा अँगालेको छैन, ऊ माटोमा जाँदैन, उसले गाई बस्तु पाल्दैन, बाख्रा पाल्दैन, उसले अरबौँ रुपियाँ पैसा लगेर त्यो दोहन गरेको छ। अहिले यति बेला त्यो जसले त्यो सपोर्ट गर्यो त्यो देशले उसले तथ्यसहित प्रमाणसहित नेपाल सरकारलाई उसले अनुरोध गरेको छ। प्रमाणसहित त्यहाँ घोटाला भएको छ, भ्रष्टाचार भएको छ र तपाईँहरूले छानबिन गरेर दण्डित गर्नु पर्यो, त्यसको सिफारिस तपाईँहरूले गर्नु पर्यो। छानबिन गरिदिनुहोस् भनेर अहिले आएको छ। म संसदभित्र कृषि समितिमा पनि छु र हामीले यो विषय सुरुमा म त्यो समितिमा गएदेखि नै यसको छानबिन गर्नु पर्यो भनेर हामीले त्यसको लबिङ गरेका छौँ र त्यो छानबिनको हामी तहमा छौँ। मैले यो कुरा किन जोडेको भन्दा हामीले अब वास्तविक किसानलाई पहिचान गरेर वास्तवमै यो किसान हो कि होइन भन्ने कुरा पहिचान गरेर हामीले सपोर्ट गर्नुपर्छ। यो मान्छे मेरो समर्थक हो कि होइन, मलाई समर्थन गर्छ कि गर्दैन, मलाई भोट हाल्छ कि हाल्दैन भन्ने हिसाबले होइन। वास्तवमै यो किसान हो भने उसलाई हामीले सहयोग गर्नुपर्छ। वास्तवमै उसले गरेको कामलाई हामीले प्रशंसा गर्नुपर्दछ, उसलाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्दछ। त्यसैले म अनुरोध गर्न चाहन्छु कि अहिलेको सरकारले भनेको छ सुरुदेखि, कतिपय मान्छेले सुरुमा उडाउने काम पनि गरे कि समृद्ध नेपाल, सुखी नेपाली यो वर्तमान प्रधानमन्त्रीको मात्रै भनाइ हो कि उहाँको मात्रै चाहना हो कि भन्ने सुरुमा मान्छेलाई लाग्थ्यो। तर अहिले यो सम्भव छ, समृद्धि सम्भव छ र हाम्रै पालामा सम्भव छ भन्ने कुरा मान्छेको मन मस्तिष्कमा छ। सम्भव रहेछ भन्ने कुरा देखिएको छ र यो राष्ट्रिय आकाङ्क्षा हुन पुगेको छ। त्यसैले हामीले अब विदेश गएर विदेशबाट फर्केका मानिसहरूलाई पनि आफ्नै गाउँमा, आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्ने, बेरोजगार युवाहरूलाई पनि सामूहिक रूपमा हामी कृषि पेसामा लगाउनको लागि प्रोत्साहित गर्ने त्यस्ता कार्यक्रमहरू हामीले ल्याउनु पर्दछ। स्थानीय सरकारले सकेको कुरा आफूले गर्नुपर्दछ। स्थानीय सरकारले नसक्ने ठुला खालका कार्यक्रमहरू प्रदेश सरकारले, सङ्घीय सरकारले, सङ्घले त अहिले स्थानीय तहमा पठाउने भनेको छ। जति पनि अनुदान छ केन्द्रबाट नगर्ने के हुँदो रहेछ भने केन्द्रले त्यो कुरा तलको तथ्य कुरा बुझ्नै भ्याउँदो रहेछ। वास्तवमा उसले त्यो काम गरेको छ कि छैन भनेर बुझ्नै 6 महिना लाग्दो रहेछ। त्यो पनि सही रिपोर्ट नआउँदो रहेछ। त्यसैले स्थानीय तहले त घर घरमा पुगेको छ, स्थानीय सरकार हरेकको ढोकामा पुगेको छ अनि उसले के काम गरेको छ भन्ने कुरा तथ्याङ्क उसँग छ। त्यसैले स्थानीय तहबाट गर्दा त्यो प्रभावकारी हुन्छ भन्ने सङ्घीय सरकारको ठहर भएर सङ्घीय सरकारले स्थानीय तहबाट गर्ने भनेको छ। र अहिले हामी कोभिड-19 को महामारीमा छौँ। यो हामीलाई यति बेला हामी आत्तिएका पनि छौँ। यो के रोग हो? यो घरबाट निस्कन पनि नहुने, परिवारसँगै डराउनु पर्ने, एक आपसमा हिजो सँगसँगै हातेमालो गरेर हिँडेका साथीहरू भेट्दा पनि अलग अलग बस्नुपर्ने, आज हामी यति मान्छे पनि दूरी कायम गरेर बस्नुपर्ने। आज यो हामीले यो कार्यक्रम स्थापना दिवस भव्य रूपमा धेरै मान्छेलाई जम्मा गरेर गर्नुपर्ने हो नि, हामी त्यो सकेनौँ। किन भन्दाखेरिमा यो कोभिड-19 को कारणले, कोरोना भाइरसको कारणले हामीले त्यो गर्न सकेनौँ। यसरी हामी डरमर्दो अवस्थामा छौँ।
तर म के अनुरोध गर्छु भने हामी आतंकित हुनु हुँदैन। सरकारले जुन खालको चाहिँ निर्देशन गरेको छ त्यसलाई पालना गरौँ र हामी एक्लै रहेर हामी सुरक्षित रहेर आफू सुरक्षित रहेर अरूलाई पनि सुरक्षित गराउँदै हामी यो रोगलाई परास्त गर्न सक्छौँ। हामी अरू आन्दोलनमा जस्तो मान्छेहरू एक ठाउँमा भिडभाड भएर आन्दोलन गरेर जुलुस गरेर यो रोगलाई हामी पराजित गर्न सक्दैनौँ। हामी एक्लै बसेर अनुशासित भएर पराजित गर्न सक्छौँ र त्यसैले यो रोगलाई पराजित गर्दै र कोभिड-19ले हामीलाई अवसर पनि दिएको छ भन्छु म। यसले हामीलाई कृषि क्षेत्रमा लाग्न चाहनेहरूका लागि यो अवसर पनि हो। हामी मानव जाति पनि प्रकृति यो कृषि रेडियोको उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना दिन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि सङ्घीय माननीय सांसद भूमि त्रिपाठीलाई हामीले धेरै ढिला मात्रै खबर गरेका थियौँ। हाम्रो यो छोटो तयारी पनि एकदमै छोटो भएको कारणले गर्दा हुन गएको ढिलासी सुस्ती तैपनि त्यति हुँदाहुँदै पनि तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुने महानुभावहरूले जुन कार्यक्रमलाई महत्त्वका साथ उपस्थित हुनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै म यहाँलाई जानकारी गराउँछु थाके गाउँपालिकाका आदरणीय अध्यक्ष र उपाध्यक्षले आजको यो कार्यक्रममा जुन व्यवस्थापकीय खर्चहरू जे जति लाग्छ त्यो चाहिँ हामीले व्यक्तिगत रूपमा हामी भुक्तानी गर्छौँ है भन्नुभएको छ। यसको लागि पनि म थाके गाउँपालिकाका आदरणीय अध्यक्ष र उपाध्यक्षलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी धेरै अन्तमा पनि छौँ र महत्त्वपूर्ण सम्बोधनको लागि कृषि रेडियो सञ्चालक समितिका आदरणीय अध्यक्ष नेत्रराज पौडेललाई म अनुरोध गर्छु। धन्यवाद सरोजी। गाउँघर सहकारी संस्था को तर्फबाट त्यस मार्फत सञ्चालित कृषि रेडियो 101.5 मेगाहर्जले आफ्नो 11 वर्ष पुरा गरी 12औं वर्ष प्रवेश गरेको यो वार्षिक समारोह कार्यक्रमका प्रमुख अतिथि एवं सङ्घीय सांसद भूमि त्रिपाठीज्यू, यो कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुहुने धुनीबेसी नगरपालिकाका प्रमुखज्यू, थाक्रे गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यू, यो रेडियो सञ्चालक समितिका सदस्य साथीहरू र यो रेडियोसँग सम्बद्ध पत्रकार साथीहरू र अतिथि पत्रकार साथीहरू, सबभन्दा पहिला यहाँहरू सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अप्ठ्यारो बेलामा पनि हामी सबै क्षेत्र समेटिएको चुस्त व्यवस्थापनको हाम्रो कार्यक्रमको सन्देश जान सक्ने गरी जुन यो समारोहको व्यवस्थापन गर्नुभएको छ, मूलतः म कर्मचारी साथीहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले आज 12 वर्ष प्रवेश गरिरहँदा हामीसँग अहिले भएको स्ट्रेन्थ जे थियो त्यसलाई मात्रै हामी प्रयोग गर्ने हो भने पनि यो अलि राम्रो ठुलो हलमा 200-300 को सहभागितामा विषयगत क्षेत्रका सबै साथीहरूलाई समेटेर यो सञ्चालनका क्रमदेखि अहिलेसम्म सहयोग र समन्वय गर्नुहुने सबैलाई आमन्त्रण गरेर कार्यक्रम गर्न सक्ने अवस्थामा हामी आइपुगेका थियौँ। तर यसका निम्ति पनि अहिले यो अन्तर्राष्ट्रिय तहमै समस्या सृजना गरिरहेको कोभिड-19 अर्थात् भाइरस सङ्क्रमणले हामीलाई त्यो उद्देश्य पुरा गर्न नदिए पनि हामी यो कार्यक्रम मनाइरहेका छौँ र यहाँ छौँ भन्ने कुरा यो प्रत्यक्ष प्रसारण मार्फत हाम्रा सबै दर्शकहरू श्रोताहरूको बिचमा हामी पुगिरहेका छौँ। त्यसकारण म सबै जो जहाँ रहेर यो कार्यक्रम सुनिरहनु भएको छ उहाँहरू सबै यो कार्यक्रमको प्रत्यक्ष सहभागी हुनुहुन्छ
र सही रूपमा यहाँहरूले पनि ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दै म यो रेडियोको उत्तरोत्तर प्रगति र आगामी दिन अझै आफ्नो विषय र क्षेत्रमा उद्देश्यमा अझ धेरै सफलताका साथ अगाडि बढ्न सकौँ हामी सबैलाई हार्दिक शुभकामना भन्न चाहन्छु। र यसमा पनि रेडियोहरू विभिन्न तहका हुने विषयमा पनि चर्चा भइसकेका छ र म यहाँ धेरै यो सञ्चारको विषयमा र यसका स्रोतका बारेमा पनि धेरै चर्चा गर्न किन चाहन्नु भने आजको यो सहभागिता एउटा समाचारको स्रोत हुनुहुन्छ। तपाईहरु स्वयं यहाँ संघीय सरकारका प्रतिनिधि हुनुहुन्छ, त्यसपछि जिल्ला समन्वयको प्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकारका प्रमुख साथीहरू हुनुहुन्छ र सामाजिक अभियन्ताहरू हुनुहुन्छ। तपाईहरुका गतिविधि नै समाचारको स्रोत हो। त्यसकारण एउटा स्वयं समाचारको स्रोत हुनुहुन्छ। मिडिया के हो, यसको असर के हुन्छ, यसको प्रभाव के हुन्छ, तपाईहरु राम्रो जानकारी राख्नुहुन्छ। अर्को स्वयं समाचार निर्माता हुनुहुन्छ, समाचार निर्माण गर्ने साथीहरू हुनुहुन्छ। यसको औचित्य, महत्त्व, प्रभाव यहाँहरूले अनुभव गरिरहनु भएको छ। त्यसकारणले पनि म यो विषयमा धेरै चर्चा गर्न चाहन्न। मात्रै यो रेडियोको नेचर र यसको स्थापना र औचित्यताका हिसाबले हामी कहाँ छौँ भन्ने सन्दर्भमा थोरै चर्चा गर्ने हो भने यो रेडियो सामुदायिक रेडियो हो। हामी सबैले जानकारी राखेका छौँ र समुदाय भनेको हामी सबैको प्रतिबिम्ब पनि हो। समुदायभित्र पेशागत साथीहरू हुनुहुन्छ, पेशागत भित्र पनि कृषि पेशाका साथीहरू हुनुहुन्छ, विभिन्न उद्योग धन्दा लगायतका व्यवसायका साथीहरू हुनुहुन्छ। समुदायभित्र विभिन्न सङ्घ संस्थाहरू छन्, समुदायभित्र गैर सरकारी संस्थाहरू छन्, समुदायभित्र सिङ्गो सरकार छ। त्यसकारण सामुदायिक रेडियोको कार्यक्षेत्र के हो भन्दा यो समुदायका सबै क्षेत्रमा पुग्न सक्ने र उहाँहरूका आवाजहरू बाहिर ल्याउन सक्ने, त्यसका राम्रा कुराहरूको प्रचार गर्ने, कमी कमजोरीलाई सच्याउने अवसरको रूपमा यसले अवसर सृजना गर्दैन। त्यसकारणले पनि मैले भनिरहनु पर्दैन, समुदायभित्र विपन्न पनि छ, समुदायभित्र गरिब छ, समुदायभित्र महिला छ, समुदायभित्र दलित छ, समुदायभित्र अपहरित वर्ग छ, समुदायभित्र अगुवा वर्गहरू पनि छन्, काम गर्नेहरू पनि, अवसर प्रदान गर्नेहरू पनि छन्, लाभग्राहीहरू पनि छन्। यी सबैको आवाज यो रेडियोको आवाज बन्नुपर्दछ र त्यसले राम्रा कुराहरूलाई प्रमोसन गर्ने र कमजोरीलाई हटाउने काम यसको हो भन्ने मलाई लाग्दछ। त्यसकारण यो रेडियोबाट हामी त्यो सबै अपेक्षा गर्न सक्छौँ? त्यो सक्दैन। हाम्रो क्षमता, यो रेडियोको जनशक्ति, यसले प्राप्त गरेको अनुभव, यसका योग्यता क्षमता के छन्, त्यसभित्र यो रेडियोले आफैले पनि त्यस्ता कार्यक्रम बनाउनु पर्दछ र ती कार्यक्रम सञ्चालन गर्नुपर्दछ। र यो समुदायभित्र हाम्रो स्थानीय सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ र अरू सङ्घ संस्थाहरू छन्। तिनीहरूले अब यो रेडियोलाई यो समुदायको एउटा प्रतिनिधि हो भने यसले समुदायको आवाजलाई मुखरित गर्न सक्छ भने यसको क्षमता विकासका निम्ति, यसको भौतिक पूर्वाधार निर्माणका निम्ति, यसलाई अझै स्वतन्त्र र निष्पक्ष बनाउनका निम्ति, अझै यसको जनशक्ति विस्तारका निम्ति हाम्रो भूमिका के हुन सक्छ भन्ने विषय पनि मलाई लाग्छ। त्यसका आधारमा हामीले कति उहाँहरूलाई प्रयोग गर्न सक्छौँ त्यो पनि समुदायकै विषय हो भन्ने मलाई लाग्छ। त्यसकारण म यहाँलाई फेरि पनि भन्छु, हामीले यो सामुदायिक रेडियोले आफ्नो सामर्थ्यका आधारमा बनाउने एउटा योजना र यस मार्फत हामीले गर्न सकिने, यसलाई प्रयोग गर्न सकिने योजनाहरू के हुन सक्छन्, सरकारवालाहरूले प्रदान गर्ने कुराहरू दिएर
यसमा हामी कम्तीमा 2-3वटा कुराहरूलाई बेस बनाएर अगाडि बढौँ। पहिलो कुरा, अहिले हामी जहाँ छौँ, जुन हैसियतमा छौँ, यसभित्र जनताले हामीलाई कसरी बुझेका छन्, हामीलाई सुन्ने सङ्ख्या कति छ, यसको पनि हामी सबै मिलेर एउटा स्टडी गरौँ। न हामी जनताको प्रचार प्रसारमै हामीसँग कृषकहरूको रेडियो छ, यसले यो समयमा हाम्रा निम्ति उपयोगी समाचारहरू प्रदान गर्छ, त्यो हामीले सुन्नुपर्छ भन्ने बुझाइमै समस्या छ कि त्यो प्रचारै पो गर्न सकेका छैनौँ कि छैनौँ भने यस्ता सबै बेसलाइनहरू चाहिँ हामी गरौँ। हाम्रो क्षमता के छ, हामीप्रति जनताको बुझाइ के छ, हामीलाई कति जनताले सुन्ने गरेका छन् र हाम्रो कार्यक्रमबाट जनताहरूले कति लाभ लिइरहेका छन्, यसको बारेमा पनि एउटा सर्वे गरौँ। दोस्रो कुरा, यो रेडियोबाट जनताले अपेक्षा के गरिरहेका छन्, के भइदिए चाहिँ अझ राम्रो हुन सक्थ्यो। अर्थात् यसबाट हामी यो कुरा चाहिँ लाभ लिन सक्थ्यौँ, तपाईँहरूले चाहिँ यसलाई यो विस्तार गर्नुहोस् भन्ने केही छन् भने त्यो कुराहरू पनि लियौँ। र अर्को कुरा, स्थानीय सरकारहरू जसका कामहरूका बारेमा पनि अहिले चर्चा भयो, हामीले उहाँहरूलाई उत्साही गर्ने कुरा, राम्रा कामको प्रचार प्रसार गर्ने कुरा, कमी कमजोरीहरू जनताले अनुभूति गरेका कुराहरू सच्याउनको निम्ति उहाँहरूलाई सही ठाउँमा सही समयमा ल्याइदिने कुरा, यो पनि मलाई लाग्छ हामी मार्फत स्थानीय सरकारहरूको त्यो काम गर्न सक्यौँ भने त्यो पनि उपलब्धि हो। यसका निम्ति हामी मार्फत उहाँहरूलाई पुर्याउन सक्ने सहयोग चाहिँ के हुनसक्छ, त्यो पनि उहाँहरूले एउटा TOR बनाएर उहाँहरूका कामका बारेमा पनि अध्ययन गर्ने जिम्मेवारी यस्ता रेडियो लगायतका संस्थाहरूलाई दिन सकिन्छ, जसका आधारमा साँच्चै जनताको प्रतिक्रिया चाहिँ के छ। यहाँ त अहिले कस्तो हो भने हामी राम्रा कामको प्रशंसा गरिदियौँ भने प्रतिस्पर्धीहरूले म चाहिँ छायामा पर्छु कि, यो अहिले अगुवाई गरिरहनेहरू नै चर्चामा आइरह्यो भने त सधैँ उहाँहरूले मात्रै वर्चस्व रहने हो कि भन्ने डरमा पनि हामी अलिकति कन्जुसाइ गरिरहेका छौँ। अब राजनीतिक विभिन्नताका कारणले गर्दा फरक राजनीति नगर्ने यो समस्या छ। त्यसले गर्दा यसको निकास के हो भने हामी जसका निम्ति काम गरिरहेका छौँ ती मान्छेहरूको धारणा र प्रतिक्रिया चाहिँ के छ त, यो चाहिँ हाम्रो वास्तविक कुरा हो। यो पहिचान गर्नका निम्ति पनि हामीले आफैले गर्दा अहिले आफूतिर बाएछौँला। त्यसकारण यस्ता स्वतन्त्र संस्थाहरूलाई हामीले परिचालन गऱ्यौँ भने साँचो कुराहरू पनि यहाँ आउन सक्दछन्, सच्याउनु पर्ने कुराहरू पनि त्यो सही ढङ्गले आउँछन्, राम्रा कुराहरूको पनि जनताकै आवाजमा, जनताकै बोलीमा, जनताको बिचमा त्यसलाई प्रचार गर्नको पनि यसलाई माध्यम बनाउन सकिन्छ। यस्ता संस्थाहरूलाई हामीले त्यो ढङ्गले उपयोग गर्दै अगाडि बढ्न सकौँ। यसरी अगाडि बढ्यौँ भने यसका धेरै उपलब्धिहरू हामीले लिन सक्छौँ। तलका कुराहरू वास्तवमा नीति निर्माणदेखि त्यो योजना निर्माणसम्म, त्यसको कार्यान्वयनदेखि पारदर्शिताका विषयसम्म पनि हामीले साँच्चै तलबाट जनताको प्रतिक्रिया लिन सक्यौँ र उनीहरूको अनुभूतिलाई चाहिँ यथार्थमा उतार्न सक्यौँ भने हामी कहाँ छौँ भन्ने कुराको पहिचानका निम्ति पनि मद्दत पुर्याउँछ। र म अझ अलिकति फराकिलो भएर यी संस्थाहरूले काम गरिदिने हो र यसलाई परिचालन गर्न सक्यौँ भने यो सामुदायिक रेडियो पनि भएको हुनाले जे पनि अहिलेका सहमतिहरू, उत्साहका कुराहरू, नराम्रा कुराहरू, द्वन्द्वका कुराहरू, विमतिका कुराहरू, यो सबै यो समुदायमै छ। त्यसलाई न्यूनीकरण गर्ने उद्देश्य बनाएर हामी गयौँ, त्यसलाई अन्त्य गर्न नसके पनि न्यूनीकरण गर्न सकिन्छ। त्यसलाई बढाउने शैलीबाट हामी गयौँ भने अहिले जे छ भएको भन्दा 10 गुणा बढी जनसमस्या सृजना गर्ने तहमा पुग्न सक्दछ। त्यसकारण यस्ता संस्थाहरूले चाहिँ के गर्न सक्छ भने हामी विभिन्न यो समुदायमा रहेका जसका बिचमा केही अन्तर्विरोध देख्छौँ, अन्तर्द्वन्द्व देख्छौँ, उहाँहरूलाई सँगै राखेर साक्षात्कार गराउने, उहाँहरूलाई अन्तर संवादमा सहभागी गराउने, जहाँ जनताले पनि प्रत्यक्ष सुनेका हुन्छन्। त्यसकारण जनताप्रति उत्तरदायी भएर पनि बोल्नु पर्यो। अनि ती विषयमा जनताले ती विभिन्न मान्छेहरूका बिचमा भएका अन्तर्विरोधका बारेमा उहाँहरूका प्रस्तुति हेरेर को सही र को गलत भनेर छुट्याउनको निम्ति पनि जनतालाई एउटा आधार निर्माण गर्न सक्छ। यसका निम्ति पनि हामी यस्ता संस्थाहरूलाई किन प्रयोग नगर्ने?
अनि हामीसँग भएका विमतिहरू कहिलेकाहीँ चाहिँ के हुन्छ भने यसै गरी एउटा टेबलमा बसेर आफ्ना कुराहरू राख्ने उपयुक्त अवसर नपाएर पनि त्यो झाँगिरहेका हुन्छ। हामी यसरी बसेर एक आपसमा अन्तरसंवाद हुने गर्ने र आफ्ना लागेका कुराहरू भन्ने र आफूलाई अस्पष्ट भएका कुराहरूमा प्रश्न हुने र मनमा लागेका कुराहरू बतायौँ भने 2-3 पटक सँगै बसेर कुराकानी गरेपछि हामी मान्छे नै हौँ। मलाई लाग्छ फेरि हामी सामुदायिक मान्छेहरूका व्यक्तिगत चाहना स्वार्थ उद्देश्य पनि खासै के हुन्छ र? हामी जे गर्न खोजिरहेका छौँ यो समुदायकै निम्ति गर्न खोजिरहेका छौँ भन्दा मलाई लाग्छ यहाँ धेरै मान्छेहरूले अन्यथा अर्थ लाउला। म फेरि उद्देश्यमा त्यति धेरै भिन्नता देख्दिनँ। हामी यतिको बिचमा कुरा गर्ने हो भने मनमनमै हामीले सोध्ने हो भने पनि म यो समाजको निम्ति के योगदान गर्न सक्छु, मेरा कारणले अलिकति यो समाज उत्थानमा के गर्न सकौँला, वा यो समाज अलिकति राम्रो भएको हेर्न मेरो भूमिका के हुन सक्छ भन्ने कुरा नै मलाई लाग्छ हामी सामाजिक अभियन्ताहरूको दिमागमा हुने कुरा यही हो। त्यसलाई प्रस्तुत गर्ने कुरा, त्यसलाई अभिव्यक्त गर्ने कुरा, त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसको निर्णय प्रक्रियाको विषय, त्यसमा हामीभित्र रहेका स्वभाव शैली, यी कुराहरूले कुनै कुरालाई चाहिँ अरूले पनि सहज रूपमा बुझिदिने, कसैलाई चाहिँ यी हाम्रा स्वभाव शैली र क्रियाकलाप व्यवहारका कारणले चाहिँ मन पराउने र नपराउने हुन्। यो चिजलाई हामी एक ठाउँमा बसेर कम्तीमा यो साझा सरोकारका विषयमा शैली स्वभावका बारेमा पनि हामीले एउटा धारणा के बनाऊ भने यो संसारमा अरबौं मान्छे छन्, ती अरबौं मान्छेहरूको बिचमा हामी हेऱ्यौँ भने समानता कहीँ पनि देख्दैन। तपाईँ 1 अरब मान्छे छान्दै जानुहोस्, खोज्दै हिँड्नुहोस्, म जस्तो मान्छे पाउँदै पाउँदैन। तपाईँ 1 अरबभित्र खोज्दै जानुहोस्, म बाल्किनजी जस्तो मान्छे पाउनै सक्दिनँ, मान्यजी जस्तो मान्छे पाउनै सक्दिनँ। अर्थात् हामी जो व्यक्ति छौँ त्यो जस्तो मान्छे अरबभित्र अर्को पाउँदैनौँ। यसको मतलब हामीसँग त्यो भौतिक आवरणमै भिन्नता छ, हामीभित्रको सोचाइमा भिन्नता छ, हामीभित्रको चिन्तनमा भिन्नता छ, हामीभित्रको शैलीमा भिन्नता छ, हामीभित्रको व्यवहारमा भिन्नता छ। त्यो भिन्नतालाई चाहिँ तपाईँको व्यक्तिगत जीवनमा त्यसले असर पुर्याउँछ भने असर पुर्याउने हदसम्म चाहिँ मलाई यसरी असर पुग्यो तपाईँका कुराले भनेर छलफल गरौँ। यदि पुर्याउँदैन भने त्यो मानवीय विभिन्नताभित्रको एउटा अंशको रूपमा बुझिन सकिगयो। हामी सबै फरक स्वभावका छौँ, फरक अनुहारका छौँ, फरक प्रकृतिका छौँ, त्यसकारण विचार पनि फरक ढङ्गले आउँछन्। सारमा त्यसको सार कुरा चाहिँ असर गर्ने खालको छ कि छैन, हानि पुर्याउने खालको छ कि छैन, त्यो चाहिँ समाजलाई अलिकति सहयोग पुर्याउने खालको, अलिकति भयो नि सकारात्मक परिवर्तन दिने खालको छ कि छैन, यसभित्र केन्द्रित बनाऊ। यसले धेरै कुरा समाधान गरेर जान सकिन्छ। यस्ता चिजहरू, यस्ता फोरमहरू आयोजना गरेर, अन्तरसंवादहरूका आयोजना गरेर, मान्छेका विचारहरू अभिव्यक्त गर्न दिएर, एक आपसका कमी कमजोरीहरू आम्ने सामने राखेर तेस्रो मान्छेको अगाडि भन्ने मौका दिएर हामी धेरै मान्छेहरूको सम्बन्ध सुधार गर्न सक्छौँ। हो, यसका निम्ति पनि मलाई लाग्छ यस्ता संस्थाहरूसँग त्यो कला हुन्छ, त्यो सिप हुन्छ, त्यो प्रस्तुति शैली हुन्छ। यस्ता कामहरूमा हामीले उहाँहरूलाई कति उपयोग गर्ने यो कुराहरू पनि प्रयोग गरौँ र यसबाट हामीले जति लिन सकिन्छ। सबै चिज यही हो, अचुक उपचार हो भनेर सोच्यौँ भने अचुक कोही पनि हुन सक्दैन। न स्थानीय सरकार हुन्छ, न सङ्घ संस्था हुन्छ, न व्यक्ति हुन्छ, न कुनै माध्यम हुन्छ, अचुक कोही पनि हुँदैन। हामी सबै मिलेर सबैलाई एक एकवटा विशिष्ट भूमिका दिउँ, त्यो उसको विशिष्टताभित्र हामी त्यसबाट सकारात्मक चिज निकाल्न खोजौँ भनेर हामीले सबै भूमिकालाई बाँडेर यो समाजमा हामी सबैको अस्तित्व छ। हामीले एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नुपर्छ र हामी सबै सह-अस्तित्वका साथ अगाडि बढ्न सक्यौँ भने यो समाज परिवर्तनमा हामी अधिकतम सहभागिता जुटाउन सकिन्छ भन्ने निष्कर्षका साथ अगाडि बढ्यौँ भने धेरै असफलताहरू सफलतामा परिणत गर्न सकिन्छ। मलाई लाग्छ यो सामुदायिक रेडियो जसले 11 वर्ष पुरा गरेर 12औं वर्ष प्रवेश गर्दैछ,
यसले पनि यो दिशामा समाज परिवर्तनको दिशामा समाजलाई एकताबद्ध बनाउने दिशामा समाजमा विभक्त भएका भावनाहरूलाई एकतामा जोड्ने कुरामा यो समाजमा रहेका आवश्यकताहरूलाई समस्याहरूलाई समाधान गर्ने दिशामा एउटा भूमिकामा यो पनि अगाडि आउन सकोस् यसलाई हामीले अधिकतम यसको प्रयोग गर्दै अगाडि बढ्न सकौँ यही शुभकामनाका साथ यो महत्त्वपूर्ण कार्यक्रम विशेष समस्याको बीचमा प्रतिनिधित्वका हिसाबले सबै क्षेत्र समेटिएको सङ्ख्याका हिसाबले हामी अत्यन्त सानो सङ्ख्यामा रहेर भए पनि जुन एउटा उत्साहका साथ रमाइलोका साथ यो कार्यक्रम समापन गर्ने अथवा आयोजना गर्ने छलफल गर्ने वातावरण बनाउन सक्यौँ र तपाईँहरू सबैको सहभागिता रह्यो यसको निम्ति यो संस्थाको यो सञ्चालक समितिको अध्यक्षका हैसियतले धेरै धेरै धन्यवाद दिँदै यो रेडियोको आगामी दिनमा अझै कार्यक्रमहरू विविधतामा जान सकुन् समाजले चाहेको विषय अझ यसले निर्माण गर्दै जान सकोस् समाजको हाम्रो एउटा भरपर्दो साथी हो है कृषि रेडियो पनि भन्ने तहमा यसलाई हामीले विकास गर्न सकौँ यही शुभकामनाका साथ यहाँहरू सबैलाई धन्यवाद दिँदै आजको यो औपचारिक समारोह पनि यही समापन भएको घोषणा गर्छु धन्यवाद